सम्पूर्ण महानुभावहरू, डिएक्सन डिस्ट्रिब्युटर्सहरू, लिडर्सहरू, दाजुभाइ दिदीबहिनीहरू, स्वदेश तथा विदेशबाट उपस्थित हुनुभएको छ। सम्पूर्णमा ह्याप्पी इन्टरनेसनल लेबर डे। सबैलाई श्रमिक दिवसको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरु सम्पूर्णको सुस्वास्थ्य, उत्तरोत्तर प्रगति र समृद्धि सँगसँगै तपाई हामी सधैँ श्रमिकको रूपले चिनिने होइन, तपाई हामी एउटा फ्रिडम बिजनेसम्यान, बिजनेस लिडर, एन्टरप्रेन्योरशिपको रूपले हामी चिनिन सकौं, यो तपाईहरुलाई शुभभावका साथ म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको कार्यक्रम संयोजक हुनुहुन्छ, मास्टर अफ सेरेमनी हुनुहुन्छ देवेन्द्र तामाङ सर, उहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर लामो समयदेखिबाट यो जुम अनलाइन ट्रेडिङ संयोजकत्वको रूपमा भूमिका निर्वाह गर्दै आइरहनु भएको छ प्रमोद तामाङ सर, उहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई 2-3 दिन अगाडि रिक्वेस्ट गर्नुभयो, नवराज सर तपाईले टाइम दिनुहोस् भन्नुभयो, म उहाँलाई सहर्ष स्वीकारेर आज टाइम दिँदैछु। र त्यसै गरेर नेप्लिज फर्स्ट डायमन्ड ग्रुपको लिडर हुनुहुन्छ, मेन्टर हुनुहुन्छ इटिडी रामकृष्ण आयर सर, उहाँको लागि पनि म सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हिजोको मेरो एउटा पथ प्रदर्शकको रूपले पनि मैले उहाँलाई लिन चाहन्छु। त्यस्तै गरेर इन्टरनेसनल मार्केटिङ डाइरेक्टर हुनुहुन्छ आशिष जसानी, जसले हामीलाई एउटा यो मार्ग निर्देशन गरिरहनु भएको छ, बाटो डोराइरहनु भएको छ, एउटा सफल बन्ने सूत्र दिइरहनु भएको छ, साथै मेन्टरशिप गरिरहनु भएको छ। उहाँको लागि पनि म विशेष धन्यवाद साथै नमन गर्न चाहन्छु। त्यसै गरेर डिएक्सन संस्थापक हुनुहुन्छ, फाउन्डर अफ डिएक्सन हुनुहुन्छ, लिभिङ गडको रूपले हामीले चिन्दै आएका छौं दातोक डाक्टर लिम सियोजिन, उहाँको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। भने सम्पूर्ण हाम्रा सहभागी साथीहरू, हितैषी मित्रहरू, प्रवासमा पनि हामी सँगै प्रोग्रामहरू गर्यौं र यही पनि हामीले प्रोग्रामहरू गर्दै आइरहेका छौं। अरुण सर हुनुहुन्छ, प्रेम बस्याल सर हुनुहुन्छ, लगायत सम्पूर्ण लिडर साथीहरूलाई विशेष धन्यवादका साथ पुनः तपाईहरु सम्पूर्णलाई ह्याप्पी इन्टरनेसनल लेबर डे भन्न चाहन्छु। र थीम रहेको छ मेन्टेनिङ सेफ्टी एन्ड सेक्युरिटी एट द वर्क प्लेस। यो इन्टरनेसनल लेबर डे को थीम 2021 को सेफ्टी र सेक्युरिटी, हामी आफ्नो कार्यमा सेफ्टी र सेक्युरिटी रहने चाहिँ एउटा थीम रहेको छ। अभियसली हामी यो कार्यमा मात्रै होइन, कार्य प्लेसमा मात्रै होइन, हामी जीवनको लागि सेक्युरिटीको लागि दौडिरहेको व्यक्तिहरू छौं। सो हामी जीवन्तको लागि सेक्युरिटीजको लागि नै हामी अगाडि बढ्ने छौं। आउनुहोस् तपाईहरुलाई स्वागतका साथ मेरो प्रेजेन्टेसन अगाडि बढाउन चाहन्छु। लेबर, म लेबरबाटै सुरुवात गर्न चाहन्छु। म पनि विगतको दिनमा एज अ लेबरकै रूपले विदेशिएको थिएँ 2007 मा, र लेबरबाटै मैले एउटा डिएक्सन एमएलएम अर्थात् करियर बिल्डअप गर्ने क्षेत्र प्राप्त गरेँ र त्यही लेबर नै आज मेरो लागि ल्याडर बन्न पुगेको छ। र के हो त लेबर भन्ने कुराहरू तपाईहरुलाई थोरै म व्याख्या गर्नेछु। लेबर इज अ वर्क डन बाइ हार्ड म्यानुअल लेबर मस्ट बी वर्क डन बाइ अनस्किल्ड वर्कर विथ लो वेजेस, रिस्क एन्ड मोर टाइम इन्भेस्ट। जहाँ कि लेबर एउटा यस्तो व्यक्ति हो, सामान्य व्यक्ति हो, ऊ स्किलफुल पनि हुन सक्छ, अनस्किल पनि हुन सक्छ, अर्थात् उसँग चाहिँ सिपहरू पनि नहुन सक्छ। नर्मली त हामी 95 नेप्लिजहरू विदेशिएका हुन्छौं या स्वदेशमै हामीले विभिन्न खालको कामहरू गरिरहेका हुन्छौं जुन चाहिँ अनस्किल नै हुन्छ। हामी दक्ष एउटा कामदारको रूपले, कारीगरको रूपले हामी चिनिन सक्दैनौं। र नर्मली हामीहरू, म त भन्छु 3D वर्करको रूपले हामी नेपालीहरू प्रवासमा चिनिदै आइरहेका थियौं, जसलाई भनिन्छ डी डटी, फेरि डी डेन्जरस एन्ड डी डिफिकल्ट। जहाँ विदेशीहरूले नेपालीहरूलाई इन्भाइट गरेको हुन्छ, अफर गरिरहेको हुन्छ, हायर गरिरहेको हुन्छ डटी कामको लागि, जहाँ उनीहरूले आफैले गर्दैन त्यो काम, अर्थात् जहाँ दुर्गन्धित क्षेत्रहरूमा काम लगाइरहेको हुन सक्छ, डेन्जरस डरलाग्दा खालको चाहिँ काम लगाइरहेको हुन सक्छ।
र भने डिफिकल्ट अत्यन्तै कठिन पूर्व कामहरूको लागि नै हामी नेप्लिजहरूलाई विशेष त हायरिङ गर्ने गर्छ। नेप्लिज मात्रै नभएर एउटा इन्टरनेसनल लेबरकै रूपले हेर्ने हो भने इन्डिया, बङ्गलादेश, पाकिस्तान, भियतनाम, त्यसै गरेर क्याम्बोडिया लगायतका थुप्रै, म्यानमार लगायतका केही राष्ट्रहरू छन् जुन अल्प विकसित राष्ट्रको रूपले चिनिरहेका राष्ट्रहरू र गरिब मुलुकका व्यक्तिहरू नै प्राय गरेर 3D वर्करको रूपले प्रवासमा प्रवासिएका हुन्छन् र यसरी चाहिँ डर्टी, डेन्जरस र डिफिकल्टिज कामहरू गरिरहेका हुन्छन् भने स्वयं स्वदेशमा पनि यस्तै खालको उनीहरूले अनस्किल्ड भएको कारणले नै यस्ता खालका चाहिँ कामहरू गर्न बाध्य विवश भइरहेको हुन्छ। त्यो कारणले मैले सर्टली लेबर के हो त भन्ने विषयमा तपाईहरुलाई यहाँ थोरै व्याख्या गर्न चाहे र मेरो अर्थमा मैले लेबरलाई के लेखेको छु भने लेबर इज द ल्याडर थ्रु व्हिच ह्युमन डिग्निटी एन्ड क्रिएटिभ एक्सलेन्स इज एक्सप्रेस्ड। लेबर एउटा यस्तो चीज हो, लेबरलाई म सम्मान गर्न चाहन्छु किन लेबरकै कारणले ल्याडर भर्याङ बनेर आज ठुला ठुला चाहिँ तपाईको बिजनेसम्यानहरु, एन्टरप्रेन्योरहरु, सक्सेस व्यक्तिहरु र लिडरशिप व्यक्तित्व बन्न सफल व्यक्तिहरु पनि लेबरबाटै आउनु भएको छ मित्रहरु। त्यही सिलसिलामा हामीलाई पनि पथ प्रदर्शक गराइरहेको छ, यो अपर्च्युनिटी दिइरहेको छ DXNMLN। सो मैले लेबरलाई सम्मान गर्छु। मेरो लेबर जुन दिन म चाहिँ 2007 मा मलेसियामा गएँ, लेबरकै लागि गएँ र त्यही लेबर आज ल्याडर बनेर मलाई यो क्षेत्रमा यसरी तपाईहरुको अगाडि आज प्रस्तुतिकरणको लागि सहभागी भएको छु। सो मैले लेबरलाई स्लोटका साथ ल्याडर मेरो लागि त भ्याङ हो भन्न चाहन्छु। सबैको लागि यो भ्याङ नै हुनेछ। Why people do 3D work? किन मान्छेहरु डर्टी, डेन्जरस र डिफिकल्टिज कामहरु गर्न विवश हुन्छ? नम्बर 1 पोभर्टी, देशको विडम्बना, गरिबी छ, जहाँ पर्याप्त खानपान छैन, बिहान खाइसकेपछि साँझ के खाउँ भन्ने खालको छ, दुई छाक टार्नको लागि चाहिँ गाह्रोको अवस्था हुन सक्छ। अनि त्यस्तै महँगी दिन प्रतिदिन बढिरहेको छ। सँगसँगै राज्य व्यवस्था हेर्ने हो भने तानातान खिचातानी छ, कुर्सीको लागि नै दौडधुप छ। त्यो त कुरा नगरौँ, तपाईहरु सबै विज्ञ नै हुनुहुन्छ, स्पेशली नेप्लिजहरु। र त्यस्तै गरेर हरेक अपर्च्युनिटीबाट हामी चाहिँ त्यो अपर्च्युनिटी ग्र्याब गर्नको लागि चाहिँ विवश छौं, जुन कारणले विशेष त हामी चाहिँ पोभर्टी, गरिबीकै कारणले हामी चाहिँ के हुन बाध्य छौं? 3D वर्क्समा काम गर्न या स्वदेशमै होस् या चाहिँ विदेशमा काम गर्नको लागि विवश छौं। भने ल्याक अफ नलेज, हामी त्यही गरिबीको कारणले पनि हामीहरु के गर्न सकिरहेका छैनौं? राम्रो शिक्षा दीक्षा हामीले हासिल गर्न पाइरहेका छैनौं। चाहँदै पनि आफ्नो पढाइ, कलेज, स्कुललाई छोडेर हामी काम गर्न विवश भएका हुन सक्छौं भने प्रवासमा प्रवासिन विवश भएका हुन सक्छौं। अनि अर्को कुरा छ लिमिटेड अपर्च्युनिटी। पढ्न पनि मेबी पढ्न पायौं या स्कलरशिपले पनि हामी पढ्यौं, मास्टर डिग्री पनि गर्यौं, एमफिल पनि गर्यौं, मेबी पीएचडी पनि गर्यौं, बट त्यो खालको राज्य व्यवस्थाले हामीलाई त्यो खालको एउटा अवसर दिएन, त्यो खालको एउटा क्याटेगोरी चुनिदिन सकेन, जसको कारणले आज स्किलफुल व्यक्तिहरु हेरौं या चाहिँ तपाईको पढेकै व्यक्ति पनि विदेशमा गएर लेबर गर्न बाध्य छ या विदेशमा बसेर प्रवासमा बसेर उसले आफ्नो चाहिँ जुन क्रिएटिभ लाइफको एउटा पार्ट छ त्यो उतै सुम्पिन विवश पनि भइरहेको छ। त्यस्तै गरेर अर्को छ कल्चर, डिफिकल्ट टु चेन्ज बिहेभियर। जस्तो लाउरेको छोरा लाउरे नै हुने, परम्परागत खालको चाहिँ जुन शैली या फल्नुको छोरा विदेश गयो अनि मेरो पनि गइदिए हुन्थ्यो भन्ने खालको एउटा एक्सपेक्टेसन अभिभावकको, या फल्नु विदेश गइसकेपछि उले आएर एउटा घडेरी किन्यो, एक ताले घर बनायो या एक ताला माथि अर्को ताला छप्यो या केही काम गर्यो अनि उसको हामीले फेरि त्यही देखासिखी गरेर हामी पनि फेरि प्रवासतिर लाग्ने, यो खालको जुन चाहिँ एउटा कल्चर हो, यो कल्चरलाई पनि हामीले चेन्ज गर्न नसक्दा यही माटोमा, यही जन्मभूमिमा हामीले जे पनि गर्न सक्छौं, गरे के हुँदैन भन्ने खालको भावबोध हामीमा नहुँदा
हामीहरू के गरिरहेका छौँ त एउटा कल्चरिक हिसाबले पनि हामी प्रवास लिन बाध्य भइरहेका छौँ, लेबरको रूपले हामी चिनिन बाध्य भइरहेका छौँ मित्रहरू। र गर्व हामीलाई यो लाग्छ हामी विदेशीका छौँ, तर दुःख यो लाग्छ हामीहरूलाई अरूको देशमा बसेर लेबरको रूपले श्रमिकको रूपले काम गरेर तेस्रो दर्जाको एउटा चाहिँ नेप्लिस भनेर चिनिएर हाम्रो आत्मसम्मान, हाम्रो अभिमान, हाम्रा चाहिँ सम्पूर्ण कुरा पारिवारिक दूरताका कुराहरूदेखि लिएर साथीभाइदेखिको चाहिँ बिछोडका कुराहरूदेखि लिएर थुप्रै कुरालाई त्याग परित्याग गरेर हामी चाहिँ विदेशिनु बाध्य भएका हुन्छौँ। एज अ लेबरको रूपले हामीले काम गरिरहेका हुन्छौँ, थोरै स्यालेरीमा काम गरिरहेका हुन्छौँ। हो, यो एउटा कल्चरिक हिसाबले पनि हामी यो व्यवहारलाई हामीले चेन्ज गर्न नसक्दा नै हामीहरू वर्करको रूपले हामी विदेशिनु परेको छ मित्रहरू। सो यो भावलाई हामीले चेन्ज गर्नुपर्छ। यी कुराहरूलाई हामीले चेन्ज गर्न सक्यौँ भने डेफिनेटली हाम्रो देश नेपाल यति सुन्दर देश छ, यो देशमा बसेर हामीले चाहिँ धेरै कुराहरू गर्न सक्छौँ। यही देशमा हामीले सुन फलाउन सक्छौँ, यही देशमा हामीले चाहिँ सबै चिज काम गर्न सक्छौँ मित्रहरू। त्यो कारणले हाम्रो गरिबी त छँदैछ, राज्य व्यवस्थाले राम्रो चाहिँ गर्न सकेन, नो प्रब्लम, तर तपाईँ र हामीले अब हामीले केही गर्न सक्छौँ। नलेज हामीमा भएन, हामीले राम्रो ज्ञान लिन सकेनौँ, उच्च शिक्षा हासिल गर्न सकेनौँ, या उच्च शिक्षा हासिल गऱ्यौँ तर प्रवासमा प्रवास लिन बाध्य भयौँ। अब हामीले हाम्रो सन्ततिहरूलाई केही गराउन सक्छौँ, त्यो अनुभव अब हामीमा भयो। अब हाम्रो त्यो हस्तान्तरण हामीले अबका न्यू जेनेरेसनलाई हामीले चाहिँ त्यो गर्न दिने छैनौँ। जुन रूपले हामीले लेबरमा काम गऱ्यौँ, अब हामी हाम्रै सन्ततिहरूलाई त्यो लेबरको काम गर्न पठाउने छैनौँ। अनि अवसर हामीले आफैले क्रिएट गर्ने हो मित्रहरू, त्यो अवसर हामीले क्रिएट गर्न सक्नेछौँ। सो यी सम्पूर्ण कुराहरू यो 3D वर्कको रूपले मैले जुन तपाईँलाई परिचित गराएँ, यो हामी सबै चेन्ज गर्नेछौँ। What we get from 3D वर्क? अब साँच्चै यो 3D बाट डटी, डेन्जरस र डिफिकल्ट लेबरबाट हामीले के प्राप्त गर्छौँ? लो वेजेस, अर्थात् यति अरूले दिएको भिक्षा जस्तै हामीले प्रवासमा बसेर कहाँ पाइरहेका हुन्छौँ, तलब पाइरहेका हुन्छौँ। हामीलाई मक्ख लाग्छ, हो मैले चाहिँ महिनाभरि काम गरेको छु, यति प्राप्त गरेको छु। चाहे मलेसिया होस्, चाहे दुबई होस्, कतार होस्, युएस होस्, या चाहिँ तपाईँको विभिन्न युरोपियन कन्ट्री किन नहोस्, यो कन्भर्ट गर्दा स्वदेशमा कन्भर्ट गर्दाखेरि त यति हुन्छ, हामी मक्ख परिरहेका हुन्छौँ। तर मित्रहरू नेभर, हामीलाई त यति एउटा कुकुरलाई दिएको भिक्षा जस्तै दिएर हाम्रो परिश्रमलाई लुटिरहेको हुन्छ मित्रहरू। ती कम्पनीका मालिकहरूले लुटिरहेका हुन्छ। यदि हामीलाई 1000 रिङ्गिट, नेपाली करिब करिब 30,000 दिन्छ भने उसले हामीलाई 1 लाख बराबरको काम कजाइरहेको हुन्छ मित्रहरू। तर हामीले बुझेका हुँदैनौँ र त्यही काम गर्दै जान्छौँ 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष, 10 वर्ष भन्दा भन्दै 40 पुगेसी रमाउला भने जस्तै 40 पनि पार गरेर कति त 60-70 वर्षसम्म पनि विदेशमै बसेको व्यक्तिहरू पनि हामीले भेट्यौँ। उहाँको कन्डिसन हेर्दा, घरमा नेपालमा हेर्दा उहाँको कन्डिसन त्यस्तै छ, केही चेन्जेस आएको छैन। मेबी टोयलेट गर्न जङ्गल जानु पर्थ्यो, घरमा एउटा टोयलेट बनेको होला, मेबी 2 कोठा 4 कोठाको घर बनाउनु भएको होला, बट उहाँहरूमा के छैन त? उहाँहरूमा चाहिँ सम्पूर्ण कुराहरू त्यत्रो वर्ष चाहिँ एज अ लेबरको काम विदेशमा गरेर हुनुपर्ने जुन चेन्जेस हो नि, हुनुपर्ने थियो नि, तर हुँदैन। स्टिल चाहिँ उहाँमा के हुन्छ? गरिबी नै हुन्छ मित्रहरू, न कि विदेशको कमाई भनेको उर्लेको भेल नै हो। जबसम्म हामीले कमाउँछौँ तबसम्म त्यहाँ हुन्छ, अनि त्यसपछि नेपालमा आउँछौँ, फेरि हाम्रो इन्कम सोर्स टुट्छ। मिन्स जहिले हामी लेबर काम गरेर कहिले पनि हामी चाहिँ अगाडि बढ्न सक्ने रहेछौँ। हो, यो चिज हामीले लेबरबाट पाउने रहेछ। हेल्थ प्रब्लम ओभियसली, नर्मल्ली मेरै कुरा गरौँ या तपाईँहरू जति पनि स्वदेशमा हुनुहुन्छ या प्रवासमा हुनुहुन्छ, विशेष त प्रवासमा मैले यस्तो व्यक्तिहरू भेटाएँ र डिएक्सनमा आउनुभएको व्यक्तिहरू पनि धेरै स्वास्थ्यसँग समस्या भइरहे आउनुभएको व्यक्तिहरू भेटिनुभयो। कारण के त? समयमा खानपान खानु छैन, समयमा सुत्नु छैन, रेस्ट छैन, समयमा औषधि उपचारको छैन नेपालीहरूलाई। हो, यस्ता कारण, मानसिक तनाव, थुप्रै कारणले गर्दाखेरि स्वास्थ्य समस्या चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यस्तै गरेर वेस्टेज अफ क्रिएटिभ टाइम, 18 वर्ष 16 वर्ष पुगेपछि नागरिकता बनाइन्छ, अनि पासपोर्ट बनाइन्छ,
अनि केही गर्ने उमेर हुन्छ, जो जाँगर बल बुताको उमेर हुन्छ, क्रिएटिभ माइन्ड भएको चाहिँ उमेर अवस्था भनेको अरूको देशमा भिक्षा थापेर चाहिँ जिन्दगी गुजार्नु पर्ने अवस्था हुन्छ मित्रहरू। अनि बुढेसकाल आएपछि नेपालमा फर्किनु पर्ने अवस्था आउँछ। त्यति बेला चाहिँ किडनी उडिसकेको हुन्छ, अनि त्यसै गरेर चाहिँ सुगर लेभल बढिसकेको हुन्छ, ढाड कुप्रो परिसकेको हुन्छ, मानसिक रूपले पनि चाहिँ तपाईँको मानसिक असन्तुलन चाहिँ भइसकेको हुन्छ, या बलबुता खस्किसकेको हुन्छ। अब स्वदेशमा आएर के गर्न सक्छौँ हामीले, हेर्नुहोस् त। हो, यो हाम्रो के भइरहेछ त, हाम्रो दिन, हाम्रो चाहिँ एउटा नौजवान उमेर, क्रिएटिभ टाइम, एउटा सृजनशीलताको चाहिँ समय भनेको विदेशमा अरूको देशमा हामीले सामान्य तलबको भरमा हामीले चाहिँ गुमाइरहेका हुन्छौँ। त्यो चिज हामीले लेबरबाट पाउने रहेछौँ मित्रहरू। भने स्ट्रगलिङ पुअर लाइफस्टाइल जहिले पनि के हुन्छ त, हाम्रो क्वालिटी युक्त लाइफ चाहिँ हुँदैन। परिवारसँगको बिछोड हुन्छ, साथीभाइसँगको बिछोड हुन्छ, समय समयमा हाम्रो चाहिँ आफ्नो परिवारसँगको एउटा स्नेहता, एउटा सद्भाव, माया, साटासाट पनि हुँदैन। भने न कि हाम्रो नै कुनै एउटा लाइफस्टाइल चेन्जेस भएको हुन्छ। सो सदैव हाम्रो के भइरहेको हुन्छ त, लाइफस्टाइल जस्ताको तस्तै, जति वर्ष विदेश बस्दा पनि जस्ताको तस्तै। अनि केही वर्ष नेपालमा फर्केर आयो, फेरि त्यो समाजमा, त्यो गाउँमा, त्यो सिटीमा फेरि नौलो व्यक्ति कहलिनुहुन्छ उहाँ। भनेपछि लेबरको रूपले चिनिने व्यक्तिहरू के रहेछ त, यो चिज हामीले प्राप्त गर्न विवश हुने रहेछौँ। भने अर्को कुरा सर्भेन्ट है, अनि सर्भेन्टको रूपले हामी चिनिन्छौँ। हायर र फायर हुन्छ। जुन बेला तपाईँ हामीलाई चाहिन्छौँ त्यति बेला हामीलाई चाहिँ हायर गरिएको हुन्छ, जुन बेला हामीलाई चाहिँ चाहिँदैन, या कम्पनी विरुद्धको आवाज हामीले उठाउँछौँ, या हामी असन्तुष्ट व्यक्त गर्न थाल्छौँ, या चाहिँ हाम्रो तलब कम भयो भन्न थाल्छौँ, या चाहिँ एक कम्पनीबाट, एक क्षेत्रबाट अर्को कम्पनीमा जान खोज्छौँ, अनि त्यति बेला फायर हुन्छ। त्यति बेला हामीलाई कामबाट छुटाइन्छ मित्रहरू। मिन्स हामी हेर्नुहोस् त, कस्तो खालको एउटा परिबन्धनमा बसेर हामीले चाहिँ एउटा लेबरको रूपले हामीले काम गर्न विवश छौँ। त्यो व्यवस्था मैले पनि करिब करिब 11 वर्ष झेलेँ, जसको कारण आज म यहाँ छु। What people do under 3D labor work, लेबरमा विशेष त के काम हुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पिक्चर मार्फत। किसानी काम है, एग्रिकल्चरको रूपले हामीले चिन्छौँ। हो, किसानलाई म सम्मान गर्न चाहन्छु, किनभने हरेक व्यक्तिलाई, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे सफल होस्, चाहे असफल होस्, चाहे जोसुकै व्यक्ति होस्, उसलाई दैनिक उसको आफ्नो जीवन चलाउनको लागि, उसको भोजनको लागि कृषकले मेहनत पूर्वक बाली नाली लगाइसकेर उहाँले उब्जाउनुहुन्छ, अनि हामी सेवन गर्छौँ, अरूहरूले गर्नुहुन्छ। बट आज हेर्नुहोस् त, एउटा किसानको चाहिँ जिन्दगी खासै चेन्जेस आएको हुँदैन। जीवनभर उसले दुःख गर्छ, मेहनत गर्छ, अनि बाली नाली रोप्छ, ताकि विभिन्न खालका चाहिँ प्रकृति प्रकोपहरू आइपुग्छ। सँगसँगै उसले चाहिँ आफूले जुन चाहेको एउटा भनौँ न आम्दानी हो, त्यो आम्दानीको स्रोत निम्त्याउन सक्दैन। यही नेपालमा पनि हामीले हेर्ने हो भने, र हामी नेपालीहरू पनि कृषि प्रधान देशमा जन्मेका छौँ, हुर्केका छौँ, तर आज कृषकका पीडा हेर्ने हो भने कति ठुला ठुला चाहिँ तपाईँको भनौँ न आन्दोलनहरू, किसान आन्दोलनहरू भइरहेका छन्। खै त ती किसानहरूको भाव बुझ्न सकेको सरकारले, खै त ती किसानहरूले चाहिँ गरेका दुःख मेहनतका चाहिँ एउटा पसिना, उनीहरूले चाहिँ पसिनासँग चाहिँ उनीहरूले भनौँ न पौठे जोरी खेलेर आफ्नो जीवन निर्वाह गरिरहेका छन्। खै त उनीहरूलाई चाहिँ खुसी पार्न सकेको, उनीहरूको चाहिँ उत्पादनमा त्यो खालको चाहिँ आम्दानीको स्रोत निर्माण गर्न सकेको, तर बिचौलियाहरूले मोटाइरहेको अवस्था देख्न सक्छौँ हामीहरूले। मित्रहरू, किसानमा पनि सन्तुष्टिता छैन, न कि उसले आफ्नो लाइफस्टाइल जीवनमा चेन्ज गरेको हुन्छ। किसान काम गरेर न त हामीले धनी नै बनेको देख्न सक्छौँ, न त समृद्ध बनेको देख्न सक्छौँ, न त उसको जीवन त चेन्ज भएको हामीले देख्न सक्छौँ। धौधौपूर्वक उसले आफ्नो लाइफस्टाइललाई धानिरहेको हुन्छ। त्यस्तै गरेर अब स्वदेशमै होस् या प्रवासमा होस्, केही सामान्य सिप सिकेको मान्छे, चाहे बिजुलीको काम सिकेको होस्, चाहे कुनै म्यानुफ्याक्चरिङको काम सिकेको होस्, या चाहिँ कुनै एउटा प्लम्बिङको काम सिकेको होस्, या चाहिँ तपाईँको कुनै अन्य काम सिकेको कुनै व्यक्ति नै किन नहोस्, हरेक डेन्जर काम गरिरहेको हुन्छ, डिफिकल्टिजको काम गरिरहेको हुन्छ। विभिन्न हाम्रै नेपाली दाजुभाइहरूलाई पनि प्रवासमा हामीले देख्दाखेरि विभिन्न खालको चाहिँ एक्सिडेन्टहरू उहाँले चाहिँ निम्ताउनु भएको छ। मित्रहरू, हो, लेबरले खेप्नु परेका पीडाहरू र लेबरले चाहिँ गरेका कामहरूको चाहिँ व्याख्या मैले तपाईँहरूलाई यहाँ दिएको छु। हो, यो लेबरको चाहिँ पीडा रियल्ली एउटा के छ, 3D वर्करको रूपले हामी नेपालीहरू चिनिएका छौँ मित्रहरू।
करेन्ट सिचुएसन्स अफ लेबर अर्थात् जब होल्डरको कुरा गरौँ है, ड्यू टु कोभिड-19 अहिलेको करेन्ट सिचुएसन छ। अहिलेको करेन्ट अवस्थामा तपाईँ हामी छौँ। नेपालको केही क्षेत्रहरूमा लकडाउन छ, प्रवासमा पनि केही क्षेत्रहरूमा चाहिँ केही देशहरूमा अझै लकडाउन छ र यहाँ तपाईहरुलाई अहिले करेन्ट सिचुएसनको बारेमा मैले तपाईहरुलाई जानकारी गराउँदैछु। कोभिड-19 पश्चात चाहिँ अहिले कस्तो समस्या आइपरेको छ त, लेबरले कस्तो खालको पीडा भोग्नु परेको छ त, अर्थात् सामान्य जब होल्डरले कस्तो खालको चाहिँ पीडा फेक्नु परेको छ त भन्ने कुराहरू पनि म तपाईहरुलाई जानकारी गराउनेछु। 114 मिलियन पिपल वेयर लस्ट देयर जब इन 2020। 2020 मा मात्रै हेर्नुस् 114 मिलियन मान्छेहरूले चाहिँ आफ्नो जबलाई क्वाइट गर्न विवश भए, आफ्नो जबबाट चाहिँ त्याग गर्न विवश भए। उनीहरुसँग जब छैन, नो मोर जब। 3.3 बिलियन पिपल्स हैव damaged their earning capacity। यो इन्टरनेशनल लेबर अर्गनाइजेसनले नै पुष्टि गरेको तथ्याङ्क हो मित्रहरु। ल हेर्नुस् 3.3 बिलियन पिपल हैव damaged their earning capacity। उनीहरुले जुन कमाउने एउटा चाहिँ स्रोत थियो त्यो नै टुटेको छ। 436 मिलियन एन्टरप्राइजेस फेस्ड हाई रिस्क। 436 मिलियन चाहिँ तपाईका जति पनि यो भनौं न उद्योग कल कारखानाहरू थिए तिनीहरु एकदमै हाई रिस्कमा छन्। कति त चाहिँ तपाईको बन्द भइसके, उनीहरुको आफ्नो कारोबार थिएन नसकेर माइनसमा गए, अनि त्यसपछिबाट बन्द भइसके। कति अब चाहिँ एकदम बोर्डरमा छन्, उनीहरु चाहिँ अब टुट्ने वाला छ। अब हेर्नुस् त कति मिलियन्स पिपल्सहरु अब जब लेस हुने वाला छ। और millions of workers, no income and no food, no security and no future as the pandemic and job crisis। अब सेक्युरिटी केही पनि छैन, अब खाना पनि बिहान साँझ के कसरी खाने हो, आफ्नो ज्यान कसरी बचाउने हो भन्ने कुराहरुमा यो एउटा शंकास्पद लागिरहेको छ मित्रहरु। दुनिया यसरी चाहिँ तपाईको त्रसित अवस्थामा भइरहेको छ, त भविष्यको त के कुरा गर्ने हेर्नुस् त हो। त्यही कारणले मित्रहरु लेबरको रूपले हामी जुन चिनेका छौं र आज लेबरले चाहिँ खेपिरहेको अवस्था डे बाइ डे आज लेबर चाहिँ के छ भने विभिन्न खालका समस्याहरुसँग जुझ्दै यहाँसम्म कि अहिले चाहिँ तपाईको विभिन्न सेक्युरिटीजहरु टुट्ने क्रममा आइरहेको अवस्था छ। व्हाट इज द सल्युसन? के छ त अब चाहिँ यसको चाहिँ उपाय? के च्यापुमा हात लाएर बस्ने त? के हामी चाहिँ यस्तै यो जिन्दगी म त लेबर छु, जहिलेसम्म काम होला तहिलेसम्म चाहिँ माम खाइएला, पछि त देखा जाएला भनेर बस्ने हो कि या चाहिँ कुनै अल्टरनेटिभ बाटो खोज्ने हो, या एउटा चाहिँ तपाईको अतिरिक्त आम्दानीको स्रोत खोज्ने हो? पक्कै पनि हामीलाई त आम्दानीको आवश्यक छ। चाहे हाम्रो काम टुटोस्, चाहे हाम्रो नाम टुटोस्, चाहे प्रवासबाट चाहिँ लखेटिनु पर्योस्, या चाहिँ जेसुकै भए पनि हामीलाई त दैनिक हाम्रो जीवन चक्र चलाउने, जीवनचर्या चलाउनको लागि त हामीसँग इन्कम चाहियो हो। त्यो इन्कम, अल्टरनेटिभ इन्कम कसरी गर्ने त मित्रहरु, त्यो कुरा म तपाईहरुलाई बताउने छु। वेयर इज इट फाइन्ड? कामले पाउन सक्छौं त? ओन्ली इन एमएलएम डीएक्सन। हेर्नुस्, किनभने डीएक्सन भन्दा बाहिर चीजमा हामीले के लेबरले एउटा चाहिँ त्यो अवसर प्राप्त गर्न सकौँला त? किनभने लेबर त मैले तपाईलाई बताइसकेको छु, हामीसँग अनस्किल छौं हामी धेरै व्यक्तिहरु, केही सामान्य सेमी स्किल होला हामीहरु, तर राम्रो दक्षता हामीसँग छैन। सर्टिफाइडेड हामी छैनौं। सर्टिफाइडेड भए पनि त्यो खालको अपर्च्युनिटिज नेपालमा छैन। अनि के गर्ने त तपाईहरुले? प्रवासबाट फर्क्यौं या स्वदेशमै सामान्य काम गरिरहेका छौं। पेन्डेमिक सिचुएसन दिन प्रतिदिन बढिरहेको छ, भोलि नहोला भन्ने छैन। हेर्नुस् त मित्रहरु, अब के गर्न सक्छौं त हामीहरुले? के छ त अल्टरनेटिभ बाटो बताउनुस् तपाईहरुले? यदि भन्नुस् डीएक्सन बाहेकको अरु केही फरक छ भने सायद मैले पनि त्यतातिर चाहिँ पाइला चालौँ, तर मलाई लाग्छ त्यो छैन हो। त्यही कारणले मैले यहाँ राखेको छु ओन्ली इन एमएलएम अर्थात् डीएक्सन। यो डीएक्सन एउटा इन्टरनेशनल कम्पनी, यो इन्टरनेशनल एउटा प्लेटफर्ममा तपाई र म जस्तो व्यक्तिलाई एउटा अवसर दिएको छ। इट इज पोसिबल टु अस। के हामी सामान्य व्यक्तिलाई चाहिँ पोसिबल होला, सम्भव होला? यहाँ चाहिँ तपाईहरुलाई शंका लाग्छ। इट इज फर अल ह्युमन बीइंग्स, so it is 100% possible for us. In DXN we found secured future with legacy. Definitely यो चाहिँ के छ
पोसिबल छ र सँगसँगै सेक्युरिटी छ, त्यो पनि पुस्ता हस्तान्तरणको सेक्युरिटी छ। बर्थ सेक्युरिटीको चाहिँ सेक्युरिटी छ, तपाईँ र मलाई मात्र होइन, तपाईँ र म जोडिसकेपछि पनि हाम्रो चाहिँ ल्यागेसी छ, पुस्ता हस्तान्तरण छ भनेपछि हेर्नुहोस् त के यो सेक्युरिटिज भएन? डेफिनेटली सेक्युरिटी छैन मित्रहरू, डबल ट्रिपल सेक्युरिटी छ। त्यही कारणले यो अल्टरनेटिभ पार्ट्स तपाईँ र मेरो लागि र राइट नाउ यो पेन्डेमिक सिचुएसन सँगसँगै त यति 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 आवश्यक छ, आवश्यक भन्दैन मैले, जरुरी छ। त्यही कारणले तपाईँले यसलाई बुझ्न अति जरुरी छ। That's why what is the DX and MLM? Is there our career? के career पनि होला त यहाँ? मेरो टपिक छ आज क्यारियर इन DX। अब मैले तपाईहरुलाई चाहिँ मेरो टपिक तर्फ ध्यान आकर्षण गराउन चाहन्छु। DX is the MLM business which gives health, wealth and happiness to all human beings without financial investment, risks and physical work. It works around the 200 countries of the world through online and offline. As a DXN, जति पनि DXN मा आउनु भएको मित्रजनहरु हुनुहुन्छ, डिस्ट्रिब्युटर्सहरु हुनुहुन्छ, लिडर्सहरु हुनुहुन्छ, डेफिनेटली DXN को मोटो तपाईहरु सबैलाई थाहा छ। र जति नयाँ व्यक्तिहरु हुनुहुन्छ, विशेष त उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। DXN को विशेषता के होला त? DXN ले दिने हामीलाई चाहिँ फाइदा के होला त? पक्कै पनि DXN को मिशन भनेको नै डाक्टर लिमले दिनुभएको मिशन, DXN थ्रु दिनुभएको मिशन नै हेल्थ, वेल्थ अनि ह्याप्पिनेस। सबैको लागि अपरिहार्य चीज हो यो, सबैको लागि हेल्थको आवश्यक छ। अहिलेको सिचुएसनमा आएर मान्छेले बुझ्दैछ व्हाट इज हेल्थ भन्ने कुराहरु। हिजोसम्म चाहिँ हेल्थको विषयमा चाहिँ केयर नगर्ने मान्छेहरु आज हेल्थको पछाडी लागिरहेको छ। अरबपति मान्छेहरु होस् या खरबपति मान्छेहरु होस् या बिलियनर व्यक्ति होस् या सक्सेसफुल पर्सन किन नहोस्, आज हेल्थको कारणले डराएर ढोकाबाट बाहिर जान सकिरहेको छ। किन? कोभिड सर्न सक्छ, ट्रान्सफरेबल छ। अझ यो चाहिँ तपाईको नेपालमा चलेको अहिलेको चाहिँ जुन यो सेकेन्ड चरणको छ, यो त एकदमै फास्टेस्ट ग्रोइङ छ। यो त अहिले त नौजवान युवाहरुलाई पनि लागिरहेको छ भनेर मान्छेहरु डराएर घरभित्रै बसिरहेको अवस्था छ। यति बेला उनीहरुले बुझ्दैछन् साच्चै त हेल्थ भने त वेल्थ नै रहेछ। यसम्म हामीलाई स्वास्थ्यको आवश्यक छैन, हामी स्वस्थ छौं, के छ र ग्रान्डी छ है, त्यसै गरेर एपोलो छ, थुप्रै यो छ त्यो छ, यो डाक्टर छ उ डाक्टर छ भनेर भन्ने व्यक्तिहरु आज डराएर बसिरहनु भएको छ मित्रहरु। त्यही कारणले चुनौतीको विषय यो छ के हाम्रो शरीर डाक्टरले बनाएको हो? न, हाम्रो शरीर त कसले बनाएको छ? प्रकृतिले बनाएको छ। र DXN को सप्लिमेन्टहरु के छन्? प्रकृति सम्बद्ध छन्, जसले हाम्रो मन बडीलाई टेक केयर राख्नमा मद्दत पुर्याउँछ। यो त मिशन डाक्टर लिमले 28 वर्ष अगाडि चाहिँ बाँड्नु भएको थियो मित्रहरु। आज त्यही 28 वर्ष अगाडिको कुरालाई अहिले आएर चाहिँ तपाईको समय सापेक्ष चाहिँ के भइरहेको छ? प्रमाणित भइरहेको छ। आज बल्ल व्यक्तिले बुझ्दै हुनुहुन्छ हिजो हामीले DXN मा यस्तो पनि छ है भनेर भन्ने क्रममा चाहिँ कुरा काट्ने व्यक्तिहरु, अविश्वास गर्ने व्यक्तिहरु आज बल्ल तपाईले भन्नुभएको कुरा त द बेस्ट डक्टर इज आवर युनिटी पावर भन्ने कुरा त अहिले रहेछ भन्ने कुराहरु चाहिँ बुझ्दै हुनुहुन्छ। मिन्स कुरा के हो त? हेल्थ हरेक व्यक्तिको लागि अपरिहार्य छ। हेल्थ हाम्रो आफ्नो बडीलाई टेक केयर गर्ने डेली कन्ज्युमेबल प्रोडक्टहरु हामीले सेवन गर्दा हाम्रो युनिटी पावर बुस्ट हुन्छ र युनिटी पावर बुस्ट भइसकेपछि हामीले विभिन्न खालका चाहिँ स्वास्थ्य समस्यासँग हामी चाहिँ जुझ्न सक्छौं। अरु कुनै पनि क्षेत्रबाट हामीले त्यो प्राप्त गर्न सक्दैनौं, किनभने हाम्रो शरीर डाक्टरले बनाएको होइन, हाम्रो शरीर कसले बनाएको छ त? प्रकृतिले बनाएको छ। वेल्थ, आज वेल्थ किनको आवश्यक छ? फिजिकली मान्छे काम गर्न सक्ने अवस्था छैन है। आज चाहेर पनि एउटा भनौं न बाहिर भिडभाडमा या चाहिँ आफ्नो स्किल प्रदर्शन गरेर म काम गर्छु भन्नेलाई पनि काम गर्ने अवस्था छैन। कारण के त? मान्छे डराएर बस्नुपर्ने अवस्था छ। हो, यो बेलामा पनि इन्कम त चाहियो। दैनिक आफ्नो छाक टार्नको लागि, आफ्नो जीवन चलाउनको लागि त इन्कम चाहियो। त्यो इन्कम DXN ले 28 वर्ष अगाडिबाट भनिरहेको थियो, तिमीले साबुनले नुहाएर मैल फ्याँक्दा इन्कम निर्माण गर्न सक्छौ, दाँत माझेर मुख सफा गर्दा इन्कम निर्माण गर्न सक्छौ,
चिया कफीले मुख पोल्दा इन्कम निर्माण गर्न सक्छौ, जुल्पी लड्काउँदा तेल लगाएर इन्कम निर्माण गर्न सक्छौ, लिपस्टिक लगाएर ओठ चम्क्याउँदा इन्कम निर्माण गर्न सक्छौ त भन्या थियो। तर धेरै व्यक्तिले चाहिँ बुझ्नु भएको थियो, आज बुझ्दै हुनुहुन्छ यो पिरियडमा भने ह्याप्पिनेस त अभियसली हामीसँग जब हेल्थ हुन्छ, जब हामीसँग चाहिँ प्रशस्त इन्कमको सोर्स हुन्छ, रेजिडुअल इन्कम मासिक आइरहने आम्दानीको सोर्स हुन्छ, अभियसली हामी चाहिँ के हुन्छ, ह्याप्पी हुन्छ। त्यो त डिएक्सनले दिएको स्लोगन छ, डिएक्सनले दिएको मेन फिचर छ। त्यही मित्रहरू अब डिएक्सन के हो, किन गर्न हामीले आवश्यक छ भन्ने कुराहरू तपाईँले यहीँबाट तपाईँले बुझ्न सक्नुहुनेछ। र यहाँ के छैन, इन्भेस्टमेन्ट छैन, तपाईँले लाखौं इन्भेस्ट गर्नुपर्ने छैन, दूर कट्ठा रोपनी बेच्नु पर्ने छैन, तपाईँको घर घडेरी चाहिँ बैंक ब्यालेन्समा राख्नुपर्ने छैन, बैंक ब्यालेन्सबाट निकाल्नु पर्ने छैन। दैनिक हाम्रो खर्चलाई, दैनिक हाम्रो घरमा प्रयोग गरिने चिजबिजलाई परिवर्तन गरेर न हामीले यो बाटो क्रिएट गर्न सक्छौँ मित्रहरू। सो यसमा के छैन, रिस्क छैन अनि फिजिकल वर्क पनि छैन। 9 to 5 को जागिर जस्तो छैन, 8 घण्टा 10 घण्टा 12 घण्टा 15 घण्टा ड्युटी गर्नुपर्ने पनि छैन। घर परिवारसँगै बसेर पनि हामीले यो इन्कमको सोर्सले निम्ताउन सकिने डिएक्सन एमएलएमको प्लेटफर्म छ। इट वर्क्स अराउन्ड द 200 countries of the world throughout अनलाइन एन्ड अफलाइन। अहिले 200 भन्दा प्लस कन्ट्रीहरुमा डिएक्सनले के गरिरहेको छ, यसले बिजनेस फैलाइरहेको छ, बिजनेस अपर्च्युनिटी बाँडिरहेको छ। 1 करोड 15 लाख भन्दा एबोभ यसको डिस्ट्रिब्युटर्सहरु वर्ल्ड वाइड छ। मित्रहरु यस्तो एउटा कम्पनीमा तपाई र म छौं र केही नवागन्तुक व्यक्तित्वहरु हुनुहुन्छ, तपाईलाई धेरै धेरै स्वागत छ। तपाईले बुझ्नै पर्ने हुन्छ आज तपाई डिएक्सनमा जोइन हुनै पर्छ। यस हियर इज आवर सेक्युर करियर। अब तपाई र मेरो यहाँ सुरक्षित भविष्य। Who can do डिएक्सन? कसले गर्न सक्छ त डिएक्सन? ओहो म त धेरै ढिला गरे नि, 2-4 वर्ष अगाडि चाहिँ थाहा त पाएको थिएँ, त्यतिबेलै जोइन हुनुपर्ने, अहिले त ढिला भयो, या ममा त केही अनुभव छैन, या मलाई बोल्न आउँदैन, या अब कसलाई भन्ने मैले चिने जानेका साथीहरु सबै डिएक्सन या अन्य कुनै एमएलएम कम्पनीमा आबद्ध भइसकेका छन्। थुप्रै एबिसी हामीले चाहिँ के राख्छौं भने एउटा बहाना पनि हामीले गरेका हुन सक्छौं या हामीले तर्कहरु राखेका हुन सक्छौं मित्रहरु। बट डिएक्सन अलवेज वेलकम टु यु, किनभने डिएक्सन anyone can do any time in any way. All career categories people can do डिएक्सन। कसले गर्न सक्छ त? ल हेर्नुस् त यहाँ क्यारियर क्याटेगोरीज। आज भविष्य केमा छ त? भविष्य केमा देखिरहेका छौं हामीले? ब्लू कलर। ब्लू कलर भनेको एउटा सिप सिकेको व्यक्ति, सिपमा दक्ष हासिल गरेको व्यक्ति, आर्किटेक्चर भयो, इन्जिनियर भयो, डाक्टर भयो है, या चाहिँ तपाईको एउटा भनौं न एउटा दक्ष ल्याबर भयो जसले घर बनाउन सक्छ, जसले चाहिँ तपाईको विभिन्न चाहिँ अब फर्निशिङको कामहरु जानेको छ, प्लम्बिङको कामहरु जानेको छ, समथिङ एल्स। एउटा सिप दक्ष व्यक्ति हो ऊ पनि डिएक्सनमा अटाउन सक्छ। व्हाइट कलर इज अ गभर्नमेन्ट जब, जसले चाहिँ गभर्नमेन्ट सर्भेन्ट हुन सक्छ है, जसले रेगुलर भनौं न उसले चाहिँ मासिक आम्दानी थोरै थोरै कमाइरहेको छ, या चाहिँ हुन सक्छ एउटा स्किलफुल वर्कर पनि हुन सक्ला, या इम्प्लोइ पनि हुन सक्ला, जसले चाहिँ छुटेड बुटेड भएर चाहिँ काम गरिरहेको हुन्छ, अफिसियल जब गरिरहेको हुन्छ, उसको लागि पनि यो क्यारियर छ, उसले पनि आफ्नो त्यो क्यारियर ठानिरहेको हुन सक्छ। बट डिएक्सनमा उसलाई पनि वेलकम छ। सेल्स कुनै न कुनै चीज बाँडिरहेको छ, बेचिरहेको छ हो, उसको लागि पनि डिएक्सनमा चाहिँ वेलकम छ। ट्रेडिसनल बिजनेस ओनरशिप, परम्परागत व्यवसायहरु गरिरहेको व्यक्ति हुन सक्नुहुन्छ, कुनै पनि व्यवसाय हुन सक्ला, होटल रेस्टुरेन्ट या चाहिँ तपाईको किराना फ्यान्सी या ग्रोसरी या कस्मेटिक्स आदि इत्यादि हो, त्यो व्यक्ति पनि डिएक्सनमा वेलकम छ, उहाँ हटाउन सक्नुहुन्छ। इन्भेस्टिङ जोसँग प्रशस्त पुँजी छ या पुर्ख्यौली सम्पत्ति छ, जसबापट उहाँले चाहिँ इन्भेस्टिङ गरिरहनु भएको छ, त्यस्तो व्यक्ति पनि हटाउन सक्नुहुन्छ।
obviously network marketing गर्ने व्यक्ति त डेफिनेटली यहाँ चाहिँ अटाउन सक्छ। नेटवर्क मार्केटिङसँग प्रिभियसली चाहिँ जोडिनु भएको व्यक्तिहरू, केही एक्सपिरियन्स व्यक्तिहरू या केही फेलियर व्यक्तिहरू जो त्यो क्षेत्रबाट असफल बन्नुभयो, ती एक्सनले उहाँहरूलाई पनि वेलकम गरेको छ। र मित्रहरू हेर्नुहोस् त, हामीले देखेका जुन क्यारियरहरू छ, ती क्यारियर त नर्मली हामीले ब्लू कलर, व्हाइट कलर, सेल्स, ट्रेडिसनल बिजनेस ओनरशिप हामीले देखिरहेका थियौँ। तर अब इन्भेस्टिङ र नेटवर्क मार्केटिङ पनि हाम्रो लागि एउटा राम्रो क्यारियर, ब्युटिफुल प्लेटफर्म, ब्युटिफुल क्यारियर हो भनेर आज तपाईलाई मसँग जोडिएको छ। What is the benefit of DXL? क्यारियर सँगसँगै म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। के बेनिफिट छ त? के रियल्ली चाहिँ यसमा चाहिँ फाइदा छ त? आज मान्छेहरु क्रेजी बनेर लागिरहेका छन्। आज नवराज बन्जाडे 2017 August 27 was my last day of duty, last day of job. I quit my job. किन मैले क्विट गरे त? 6 महिनाको भिसालाई बाइ बाइ किन गरे त? कारण तपाईले मलाई obviously तपाईले मलाई केही र्याङ्किङ दिनुहुनेछ, मैले एक्सप्लेन गर्नेछु, तपाईले रिमार्क दिनुहुनेछ र तपाईले त्यसको टोटल ग्रेजुएटेड रिमार्क तपाईले निकाल्नुहुनेछ। आउनुहोस् हामीले पर्फेक्ट चिनेका क्यारियरहरु, ओहो यो त राम्रो क्यारियर हो, यो गर्नु पाए त यो राम्रो क्यारियर हुन्थ्यो भन्ने हामीले लागिरहेको हुन्छ है। ब्लू कलरको बारेमा मैले जानकारी गराएँ जसले स्किलफुल वर्करहरु हुनुहुन्छ। व्हाइट कलरको बारेमा मैले जानकारी गराएँ जो अफिसियली सुटेड बुटेड भएर काम गर्नु भएको छ, मासिक आम्दानी कमाइरहनु भएको छ, 8 घण्टा 10 घण्टा 12 घण्टा ड्युटी गर्नु भएको छ, मासिक इन्कम गरिरहनु भएको छ थोरै धेरै, सेल्स केही न केही चीज बेचिरहनु भएको छ, ट्रेडिसनल बिजनेस गरिरहनु भएको छ, परम्परागत व्यवसायहरू या कसैले चाहिँ इन्भेस्टिङ गरिरहनु भएको छ। अब आउनुहोस् कुनमा कस्तो खालको चाहिँ करियर छ, कुनमा कस्तो खालको चाहिँ अवसर छ, त्यो तपाईले छुट्याउनु पर्ने हुन्छ। नम्बर 1 अनलिमिटेड इन्कम। अनलिमिटेड इन्कम भनेको असीमित आम्दानी जुन प्रत्येक महिना वृद्धि भइरहन सक्छ। आज 1000 छ, अर्को महिना 10,000 हुन सक्छ, अर्को महिना 10,000 छ, अर्को महिना 1 लाख हुन सक्छ। त्यो खालको चाहिँ अवसर यी क्याटेगोरीजहरुमा छैन। आउनुहोस् त हेरौं। ब्लू कलर मैले यसमा देखिन, व्हाइट कलर यसमा देखिन, सेल्स यसमा देखिन, ट्रेडिसनल बिजनेस यसमा देखिन, इन्भेस्टिङ यसमा देखिन, मैले नेटवर्क मार्केटिङमा देखिन। त्यही कारणले मैले यहाँ टिक लगाएको छु। तपाईले कहाँ टिक लगाउनुहुन्छ तपाईले आफूले लगाउनुहोस्। रेजिडुअल इन्कम, रेगुलर आम्दानी, ब्लू कलर मैले यहाँ देखिन, व्हाइट कलर यहाँ चाहिँ देखेँ, थोरै होस् तर आउने। फर एक्जाम्पल सरकारी जागिर, गभर्नमेन्टको जागिरहरु है, धेरै व्यक्तिहरूले गभर्नमेन्टको जागिर मन पराउनुहुन्छ, कारण यही रेजिडुअल इन्कम। तर त्यो केही पिरियडसम्मको लागि हुन्छ। नेपालको कुरा गर्ने हो भने लगभग 60 वर्षसम्म चाहिँ तपाईको रिटायरमेन्ट लाइफ हुन्छ सरकारी जागिर गर्नेहरुको हकमा। त्यसपछि चाहिँ पेन्सन हुन्छ, पेन्सन चाहिँ घट्दै जाने हुन्छ अनि लेगेसीको हिसाबले हेर्ने हो भने श्रीमानको श्रीमतीमा जान्छ, 50% चाहिँ त्यो घटेर जान्छ। तर एज अ रेगुलर आइरहने भएको कारणले, थोरै भए पनि आउने भएको कारणले मैले यहाँ चाहिँ के राखे, यहाँ टिक लगाएको छु व्हाइट कलरमा रेजिडुअल इन्कम। सेल्स त्यो छैन, ट्रेडिसनल बिजनेस छैन, इन्भेस्टिङ छैन, नेटवर्क मार्केटिङ रेजिडुअल इन्कम छ। इन्जॉय द पिपल वर्क विथ, अनि त्यो अफिसमा ती साथीहरुसँग बसेर काम गर्दा इन्जॉय छ छैन? ब्लू कलर देखिएन, व्हाइट कलर देखिएन। यी दुईटा क्षेत्र त अझै चम्चागिरीको क्षेत्रहरु मैले बढी भेटाएँ, त्यही कारणले मैले यसमा टिक लगाएको छैन। सेल्स केही हदसम्म चाहिँ देखियो, ट्रेडिसनल बिजनेस यसमा पनि मैले भेटाइन, इन्भेस्टिङमा अलिअलि देखियो, अनि नेटवर्क मार्केटिङ यो चाहिँ देखियो। किन? यसमा चाहिँ तपाईको विन विन सिस्टम हुने रहेछ। तपाई पनि सफल बन्नुहोस्, म पनि सफल बन्छु, तपाई पनि अगाडि बढ्नुहोस्, म पनि अगाडि बढ्छु। अन्य क्षेत्रहरुमा कार किन्नु छ अरूले बेकार बनाइन्छ, घर बनाउनु छ अरूले बेघर बनाइन्छ, अरूको चाहिँ खुट्टा तानिन्छ, लडाइन्छ, च्याखे थापिन्छ,
बट डिएक्सन होस् या नेटवर्क मार्केटिङको क्षेत्रमा के हुँदो रहेछ भने विन विन सिस्टम हुँदो रहेछ। एक अर्कामा चाहिँ तपाईको मेलमिलाप हुँदो रहेछ, सद्भाव सहयोगको भाव हुँदो रहेछ र त्यही नै हाम्रो एउटा इन्जोयमेन्ट भावना हुँदो रहेछ। टाइम फ्रिडमको कुरा गरौँ, समयको स्वतन्त्रताको कुरा गर्ने हो भने ब्लू कलरमा छैन। काम गरे पैसा आउँछ, नगर्दा हुँदैन। त्यो कारणले त्यहाँ चाहिँ टाइम फ्रिडम हुने कुरै भएन। व्हाइट कलरमा पनि इभन द अफिसियल जब भए पनि टाइम फ्रिडम छैन। भनेको समयमा जानु पर्यो, समयमै चाहिँ पञ्चिल हुनु पर्यो, पञ्च आउट हुनु पर्यो। अनि यहाँ पनि टाइम फ्रिडम छैन। आफूले चाहेको दिनमा छुट्टी लिन्छु अथवा होलिडे गर्छु या चाहिँ तपाईको टुर जान्छु, यी यस्ता कुराहरू हामीले चाहिँ गर्न पाउँदैनौँ। सो टाइम फ्रिडम छैन त्यसमा। सेल्समा पनि टाइम फ्रिडम छैन। सेल्स गर्ने हिँड्ने व्यक्ति चाहिँ टाइम फ्रिडम हुँदैन। आज सेल्स गर्न छोड्यो, इन्कम रोकिन्छ, अन्त कसरी टाइम फ्रिडम हुन्छ? अनि ट्रेडिसनल बिजनेसको कुरा गर्ने त झन् शटर नकुर्दासम्म, ग्राहक नआउँदासम्म इन्कम हुँदैन। त्यो त झन् हुने कुरै भएन। इन्भेस्टिङमा चाहिँ टाइम फ्रिडम हुन्छ। फर इक्जाम्पल विनोद चौधरी हुनुहुन्छ, कुनै देशमा बसेर उहाँले चाहिँ लगानी गर्नुहुन्छ, किन उहाँसँग प्रशस्त पुँजी छ, चल सम्पत्ति छ, अनि उहाँले लगानी गर्नुहुन्छ। उहाँ कुनै देशमा रमाइरहँदा पनि उहाँको इन्कम चाहिँ त्यहाँबाट प्रफिट आउँछ, त्यो प्रफिटबाट उहाँलाई इन्कम बढ्छ, इन्कम जेनेरेटेड हुन्छ। सो इन्भेस्टरहरूको लागि चाहिँ टाइम फ्रिडम छ। अनि यता आएर नेटवर्क मार्केटिङ डेफिनेटली छ, टाइम फ्रिडम छ। आज थुप्रै सक्सेस लिडर्सहरू हेरौँ, टाइम फ्रिडममा रमाइरहनु पाउँछ। पर्सनल ग्रोथ, व्यक्तित्व विकासमा हेर्ने हो भने ब्लू कलर केही छ, व्हाइट कलर छैन, सेल्स छैन, ट्रेडिसनल बिजनेस छैन, इन्भेस्टिङ छैन, नेटवर्क मार्केटिङ छ। लट्स अफ पप। अब धेरै अन्य फाइदाहरू त्यो हेर्ने हो भने ब्लू कलरमा खासै छ, ब्लू कलरमा छैन, व्हाइट कलरमा छैन, सेल्समा छैन, ट्रेडिसनल बिजनेसमा छैन, इन्भेस्टिङमा छैन, नेटवर्क मार्केटिङ छ। ट्राभल फ्रिडम हेर्ने हो भने ब्लू कलर, व्हाइट कलर, सेल्स, ट्रेडिसनल, इन्भेस्टिङ त छँदै छैन, नेटवर्क मार्केटिङमा छ। आज ट्राभल फ्रिडमको बारेमा म तपाईलाई कोचिङमा देखाउनेछु। कन्ट्रिब्युसन टु वर्क कजेस, जुन चाहिँ सहयोगी भाव, अरूको चाहिँ तपाईको सेवा, अरूलाई चाहिँ दान, एउटा कन्ट्रिब्युसन, त्यो हेर्ने हो भने ब्लू कलरमा छैन, व्हाइट कलरमा पनि छैन। किनभने लिमिटेड इन्कम छ। कसरी चाहिँ तपाईको अरूलाई सेवा गर्न सक्छ? मानिलिउँ कुनै आपद विपदका कुराहरू होस् या चाहिँ तपाईको समाजमा नयाँ चाहिँ उद्घाटनहरू, नयाँ चाहिँ तपाईको समाज विकासका कुराहरू होस् या कुनै चाहिँ सङ्घ संस्थासँग जोडिएर गर्ने सहयोगहरू होस्, थोरै आम्दानी हुन्छ, मनले चाहेको हुन्छ, तर दिनको लागि चाहिँ धन हुँदैन, त कसरी सहयोग गर्न सक्छ? लाइब्स हो, यहाँ चाहिँ तपाईको कन्ट्रिब्युसन नेटवर्क मार्केटिङबाट गर्न सक्छ। लो रिस्क, ब्लू कलरमा लो रिस्क छ, केही छ, बट अरूमा चाहिँ तपाईको लो रिस्क छैन। नेटवर्क मार्केटिङमा के छ? टोटली लो रिस्क, लो स्टार्टअप कस्ट। ब्लू कलरमा केही लो स्टार्टअप छ, बट अरूमा चाहिँ तपाईको छैन, नेटवर्क मार्केटिङमा छ। अनि फनको कुरा गर्ने हो भने, एकदमै इन्जोयको कुरा गर्ने हो भने, आनन्दका कुरा गर्ने हो भने अरू कुनैमा पनि छैन फन भन्ने कुराहरू, बट नेटवर्क मार्केटिङमा छ। अब तपाईले सेक्युर गर्नुहोस्, तपाईले कति सेक्युर दिनुहुन्छ है, कति स्कोर दिनुहुन्छ तपाईले दिनु। यो जस्ट हजुरलाई मैले झलक मात्र यहाँ देखाइदिएको छु। आज कुन क्षेत्रमा, कस्तो सेक्टरमा तपाई हामी आबद्ध छौं र आबद्ध हुँदैछौं भन्ने कुरा। What shows is research for better career, है? What shows is source for better career. किन त आज मैले यो क्षेत्रलाई चाहिँ रोजे, तपाईले यो क्षेत्रलाई रोज्दै हुनुहुन्छ, धेरै व्यक्तिहरूले यो क्षेत्रलाई रोज्नु भएको छ। कारण यहाँ देखिन्छ, यो रिसर्च हो हेर्नुस् है, यो अर्थविदको चाहिँ भनाइ हो, मैले राखेको कुरा होइन यो। इयर इन एडी, इच सम्बन्धका कुरा गर्ने हो भने 1950 को दशकमा, त्योभन्दा अगाडि पनि केही छ, मैले 1950 देखिबाट यहाँ जोडेको छु। 1950 को दशकमा जसले सिल्भर
चाँदीमा लगानी गर्यो, जसले चाँदीको उत्खनन गर्नेतिर लाग्यो, हो त्यो व्यक्ति आज हेर्ने हो भने संसारमा सफल व्यक्ति, धनाढ्य व्यक्ति, इन्टरप्रेन्योरशिप व्यक्ति भनेर उहाँलाई चिन्न सक्छ। जसले 1960 को दशकतिर आइपुग्दा तेलमा लगानी गर्यो, त्यो व्यक्तिहरू आज धनाढ्य व्यक्तिको रूपले, सफल व्यक्तिको रूपले चिन्न सक्छ। 1970 तिर आइपुग्दा जसले चाहिँ गाडी घोडामा लगानी गर्यो, त्यो व्यक्तिहरू आज सफल व्यक्तिको रूपले चिन्न सक्छ। 1980 तिर आउँदा जसले कम्प्युटरमा लगानी गर्यो, त्यो व्यक्तिहरू आज चाहिँ सफल र धनी व्यक्तिको रूपले चिन्न सक्छ। 1990 तिर आइपुग्दा इमेल र इन्टरनेटमा जसले लगानी गर्यो, ती व्यक्तिहरू आज धनी छन्। 2000 तिर आउँदा जसले नेटवर्क मार्केटिङमा चाहिँ इन्भेस्टिङ गर्यो, त्यो व्यक्तिहरू आज धनी छन्। भने 2010 अनुहार 2010 को पछाडि अहिलेसम्म हेर्दै जाँदा जसले एमएलएम अर्थात् वेलनेस इन्डस्ट्रीमा चाहिँ जसले पाइला चालेको छ, जसले यसलाई इन्भेस्टिङ गरिरहेको छ, जो यो क्षेत्रमा चाहिँ एउटा क्यारियर देखेर आबद्ध भइरहेको छ, ऊ व्यक्तिहरू आज चाहिँ डे बाई डे उनीहरू चाहिँ के भइरहेका छन्, समृद्ध भइरहेका छन्, सफल भइरहेका छन्, एन्टरप्रेन्योरशिप भइरहेका छन् मित्रहरू। त्यो कारणले तपाईँ र म जुन क्षेत्रमा छौँ, यही क्षेत्र हो एमएलएम बिजनेस अर्थात् वेलनेस इन्डस्ट्री DXN। सो कस्तो क्षेत्रमा तपाईँ हामी रहेछौँ, एकपटक बी सिरियस है, सिरियसका साथ तपाईँले लिनु। व्हाट इज एमएलएम? के हो त यो एमएलएम भन्ने कुराहरू? के हो त यो डाइरेक्ट सेलिङ भन्ने कुराहरू? के हो त यो नेटवर्क मार्केटिङ भन्ने कुराहरू? आज तपाईँले देख्न सक्नुहुन्छ। माथि हेर्नुहोस्, यहाँ एउटा चार्ट छ, टाइम छ, तल छ इन्कम छ, माथि समय छ, तल चाहिँ के छ, आम्दानी छ। यहाँ हेर्नुहोस्, हामी एज अ लेबर, प्रिभियसली म आफै लेबर थिएँ, तपाईँ पनि धेरै चाहिँ लेबर हुनुहुन्छ मलाई लाग्छ। आज हामी लेबर के छौँ त? कडा मेहनत गरिरहेका छौँ त, होइन? त्यतिकै लेबर भन्न त मिल्दैन। कडा मेहनत हामीले गर्छौँ, अनि लेबर सधैँ कडा मेहनत गर्दै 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 जान्छ, तर उसको के हुन्छ, कहिले पनि ऊ चाहिँ एउटा लाइफ चेन्ज गर्न सक्दैन, सधैँ पुअर क्वालिटी लाइफमा हुन्छ है। तर यहाँ तपाईँलाई यो देखिन्छ, देख्न सक्नुहुनेछ, यहाँ चाहिँ 100% यहाँ हेर्नुहोस् त, एट बिगिनिङ सुरुवातमा के हो त, एमएलएम को इन्डस्ट्रीमा 100% हामीले मेहनत गर्छौँ, एज अ लेबरको रूपले हामीले मेहनत गर्छौँ। तर यहाँ चाहिँ स्मार्ट वर्कका साथ है, स्मार्ट वर्कका साथ जब हामीले बिगिनिङदेखि थोरै मेहनत गर्न थाल्छौँ, अनि बिस्तारै त्यो हाम्रो मेहनत चाहिँ कम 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 हुँदै जान्छ। कारण किनभने हामी टिम वर्कमा रहेर हामीले मेहनत गर्छौँ, टिममा रहेर मेहनत गर्छौँ। तर अन्य क्षेत्रमा के हुन्छ, मै खाऊँ, मै लाऊँ, मै गरौँ, मोज मस्ती भन्ने खालको हुन्छ। मै एक्लै कमाऊ, मै एक्लै खाऊँ, मैले नै त्यो अवसर पाउने हो, अरूलाई दिने होइन, त्यो अवसर मैले प्राप्त गर्नुपर्छ, अरूले खोज्दिन पाउन्न भन्ने खालको भाव हुन्छ। र DXN अर्थात् एमएलएम इन्डस्ट्रीमा चाहिँ के हुन्छ, हामी चाहिँ अरूलाई पनि हामीले सेयर गरिरहेका हुन्छौँ। ल यो अवसर तिमीले पनि लिनुपर्छ, यो अवसर तिमीले पनि लिनुपर्छ, यो अवसर तिमीले पनि लिनुपर्छ, हेल्थ तिमीले पनि बन्नुपर्छ, वेल्थ तिमीले पनि क्रिएट गर्नुपर्छ, ह्याप्पिनेस तपाईँ हामी सबै ह्याप्पिनेस हुनुपर्छ भन्ने खालको भावले हामीले के गरिरहेका हुन्छौँ, सेयरिङ गरिरहेका हुन्छौँ, एक अर्कामा सेयरिङ गरिरहेका हुन्छौँ। थ्रु आउट ग्लोबल्ली हामीले चाहिँ सेयरिङ गरिरहेका हुन्छौँ। अनि त हाम्रो के हुन्छ, टिम बिल्डअप हुन्छ। टिम बिल्डअप हुँदै जान्छ, हाम्रो काम कार्यबोध के हुन्छ, बिस्तारै घट्दै जान्छ। जसरी चाहिँ एट बिगिनिङ हामी सुरुवातमा के गर्छौँ, 100% मेहनत गर्छौँ या थोरै हार्डवर्क गर्छौँ, बट केही समयपछि हाम्रो चाहिँ टिम बिल्डअप हुँदै जान्छ, अनि हाम्रो इफोर्ट के हुँदै जान्छ, कम हुँदै जान्छ। 90% हाम्रो इफोर्ट हुन थाल्छ, 80% हाम्रो इफोर्ट हुन थाल्छ, 70% इफोर्ट हुन थाल्छ, 60% इफोर्ट हुन थाल्छ, 50% इफोर्ट हुन थाल्छ, गर्दै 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 0% इफोर्ट हुन्छ। 0% इफोर्ट हुन्छ, बट हाम्रो इन्कम के हुन्छ, बिगिनिङ हाम्रो चाहिँ एकदमै सानो हुन्छ है, बिगिनिङ एकदम सानो हुन्छ, सुरुवात एकदम सानो हुन्छ। अक्सर त DXN MLM मा बिगिनिङ एकदम सानो छ। यहीबाट मान्छेहरू चाहिँ तपाईको केही समयपछि DXN मा आइकन पनि धेरै व्यक्तिहरूले चाहिँ क्वाइट गर्नुहुन्छ। लगभग 90 दिनमा त धेरै व्यक्तिहरू क्वाइट हुनुहुन्छ, कति त स्टार भएर क्वाइट हुनुहुन्छ, कति रुबीमा क्वाइट हुनुहुन्छ, कोही कोही त डायमन्ड भइसकेपछि पनि क्वाइट हुनु भएको छ। मिन्स उहाँले चाहिँ यो अप्सन बुझ्नु भएको छैन, यो इन्डस्ट्रीलाई बुझ्नु भएको छैन, यसको चाहिँ तपाईको क्षेत्रलाई राम्रोसँग बुझ्नु भएको छैन, यसको सिस्टमलाई राम्रोसँग बुझ्नु भएको छ। मित्रहरू यहाँ तपाईले देख्न सक्नुहुनेछ, DXN अर्थात् यो MLM क्षेत्रमा चाहिँ के छ भनेपछि 100% हाम्रो चाहिँ इफोर्ट छ, थोरै इन्कम छ हाम्रो, बट इफोर्ट बिस्तारै लेस हुँदै जान्छ,
बट तल हेर्नुहोस् त इन्कम चाहिँ 10%, 20%, 30% हुँदै हुँदै जब हाम्रो 0% इफोर्ट हुँदा 100% इन्कम हो। मित्रहरू, हामीले चाहेको यही होइन र कि सदैव बुढेसकालसम्म पनि 10 डङ्ग्रा खाएर लेबर काम गरेर प्रवासमा स्वदेशमा चाहिँ लेबर काम गरेर आफ्नो जीविका निर्वाह गर्न चाहेको नेभर। यदि चाहिँ तपाईँ आज एकदम चाहिँ सिरियसका साथ तपाईँ यो इन्डस्ट्रीको बारेमा बुझ्दै हुनुहुन्छ र यो इन्डस्ट्रीमा तपाईँहरू हुनुहुन्छ भने अब तपाईँ बहुत मेहनत गर्न जरुरी छ। एज अ लेबर सम्झेर तपाईँले चाहिँ मेहनत गर्नुपर्नेछ। मैले त भनिसकेको छु तपाईँहरूलाई, लेबर जुन दिन मैले ल्याडरको रूपले चाहिँ चिने नि, अनि त मैले झन् मेहनत गर्न थालेँ, आफ्नो ड्युटीमा पङ्क्चुअलिटी दिन थालेँ, आफ्नो डिसिप्लिन हुन थालेँ। अनि त्यसपछि म 300 वर्करको सामु चाहिँ तपाईँको 300 व्यक्तिको सामु म आफू पनि के भनेको छु, बेस्ट इम्प्लोइ अफ द मन्थ बनेको छु, बेस्ट इम्प्लोइ अफ द इयरको रूपले म चिनिन सफल बनेको थिएँ मित्रहरू, मेरो वर्क प्लेसमा पनि। त्यो तपाईँलाई पछि म देखाउनेछु। काममा पनि म त्यत्तिकै डिसिप्लिन भने टी एक्सनमा पनि मलाई के भइरहेको थियो, एकदम इन्टरनल्लीबाट मलाई चाहिँ यो क्षेत्रबाट म क्वाइट हुनुपर्छ है, जबबाट म चाहिँ क्वाइट हुनुपर्छ है। जबले मलाई कहिले पनि एउटा फ्रिडम दिँदैन है, जबबाट फाइनेन्सियल हामी चाहिँ सेक्युर हुन सक्दैनौँ है, जबबाट फाइनेन्सियल फ्रिडम हामी हुन सक्दैनौँ है भन्ने कुरा मैले चाहिँ जबको भान चाहिँ मैले पाउन थालेँ। द मिन्स मैले ल्यावर गर्न थालेँ, अझै हार्ड वर्क गर्न थालेँ, अझै कडा मेहनत गर्न थालेँ। अनि मेरो बिस्तारै अहिले आएर के भइरहेको छ, यहाँ देखिरहनु भएको छ 0% मेहनत छ, मेरो इन्कम चाहिँ पर मन्थ चाहिँ ग्रफ भइरहेको छ हो मित्रहरू। यही हो DXN MLM को करामत। त्यो कारणले आज तपाईँ हार्डवर्क गर्ने अनि भोलि फेरि चाहिँ यसको तुरुन्तै रिफन्ड पाउने होइन, यसमा एक प्यासेन्ट तपाईँले दिनै पर्ने हुन्छ, धैर्यता तपाईँले दिनै पर्ने हुन्छ, निरन्तरता तपाईँको चाहिन्छ, डिसिप्लिन तपाईँको चाहिन्छ र यहाँ त चाहिँ मोरालिटी चेन्ज पनि तपाईँ हुनै पर्छ। जबसम्म तपाईँको नैतिकता पनि चेन्जेस आउँदैन, नेभर यु क्यान बी सक्सेस। अब आउनुहोस्, व्हाट इज नीड फर DXN? DXN को लागि के आवश्यक छ? एजुकेसन? नो। क्वालिफिकेसन? नो। शिक्षा तपाईँको लागि सोधिएको छ? छैन। कति पढ्नुभयो, कति शिक्षा दीक्षा हासिल गर्नुभयो सोधिन्छ? सोधिन्न। कुन फ्याकल्टीको सोधिन्छ? सोधिन्न। कुन क्षेत्रको चाहिँ तपाईँको विज्ञ हो सोधिन्छ? सोधिँदैन। एक्सपिरियन्स अनुभव तपाईँको केमा छ सोधिन्छ? सोधिँदैन। एज बार सोधिन्छ? सोधिँदैन। जस्ट सिटिजनशिप भएको हुनुपर्छ नेपालको कन्डिसनमा, या अन्य कन्ट्रीमा पनि सिटिजनशिप या पासपोर्ट चाहिँ हुनुपर्ने हुन्छ, भ्यालिड एउटा चाहिँ सिटिजनशिप लिएको हुनुपर्ने हुन्छ। स्किल? नो, सिपको आवश्यक छैन यसमा। रिलिजन? कुन धर्मको, कुन जातको? नो, आवश्यक छैन। जेन्डर? कुन लिङ्ग हो तपाईँ, पुरुष, स्त्री या तेस्रो लिङ्गी? नो, त्यो पनि आवश्यक छैन। पोलिटिक्स सोर्स होस्? नो, यसलाई छैन। मनी इन्भेस्टमेन्ट? नो, यसमा चाहिँ तपाईँले लगानी गर्नु पर्दैन। बट तपाईँको लगानी के हो त? थोरै समयको लगानी हो, सिक्नको लागि। थोरै समयको लगानी हो, अरूलाई बताउनको लागि। र थोरै इन्भेस्ट हो तपाईँको बाहिरको ब्रान्डलाई चेन्ज गर्दा। DXN को ब्रान्डमा भलै 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ थोरै महँगो होला, त्यसैलाई तपाईँले थोरै इन्भेस्ट सम्झिने हो। अरू तपाईँले दूर कट्टा रोपनी, घर घडेरी, ब्याङ्क ब्यालेन्स अथवा चाहिँ तपाईँको ओडी सोडी केही निकाल्नु पर्ने आवश्यक चाहिँ हुँदैन। बस डेली एक्सपेन्सेस टुवर्ड्स डिजिटल इन्कम? यस, तपाईँले दैनिक घरमा चाहिँ आवश्यक पर्ने चिजबिज जुन बजारबाट किनिरहनु भएको हुन्छ, त्यसबाट त के भइरहेको हुन्छ, डोकोमा दुध दुहिरहेको हुन्छ हामीले है। तर DXN मा तपाईँ आबद्ध भइसकेपछि र DXN का ब्रान्डलाई तपाईँले चेन्ज गर्न थालिसकेपछि अब तपाईँले के गर्न थाल्नुहुन्छ, एउटा ग्लासमा एउटा सानो भाँडोमाबाट दुध दुहुन सुरुवात गर्नुहुन्छ। किन? डोकोमा दुहेको दुध चुहिन थाल्छ, बट DXN को दुध, DXN को जुन ग्लासमा दुहेको दुध हुन्छ या मगमा दुहेको दुध हुन्छ या सानो भाँडोमा दुहेको दुध हुन्छ, त्यो चाहिँ चुहिँदैन, त्यो चाहिँ जम्मा हुन्छ। थोरै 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 तपाईँले गेन गर्दै जानुहुन्छ, पछि गएर चाहिँ तपाईँले 0% मेहनत 100% इन्कम प्राप्त गर्नुहुन्छ। त्यही हो DXN MLM। विलिङनेस, डिजायर? यस, तपाईँलाई के हुनुपर्छ? तपाईँमा डिजायर हुनु पर्यो, तपाईँमा आत्मविश्वास हुनु पर्यो, तपाईँमा तीव्र इच्छा हुनु पर्यो। यो मेरो लागि आवश्यक छ, यो मेरो लागि जरुरत छ, यो मैले गर्नुपर्छ। बिलिभनेस? यस, तपाईँमा के हुनु पर्यो? विश्वास हुनु पर्यो। कम्पनी, प्रोडक्ट, सिस्टम, बहुप्रतिष्ठित कम्पनी, आफ्नो लिडर,
र आफैले गरेको निर्णय त्यसमा चाहिँ तपाईले लिभ राख्नुहुन्छ, डेफिनेटली तपाईले चाहिँ डी एक्सन तपाईको लागि अत्यन्तै एउटा भनौँ न अपर्च्युनिटीको रूपले यसलाई चिन्न सक्नुहुन्छ। प्यासेन्ट, डिसिप्लिन र कन्सिस्टेन्सन त डेफिनेटली चाहिन्छ मित्र। जब तपाईले धैर्यता गर्नुहुन्न, जब तपाई चाहिँ तपाईको एउटा डिसिप्लिन तपाई हुनुहुन्न, डी एक्सनमा त आबद्ध हुनु भएको छ र जे पाए त्यही पनि गर्नुहुन्छ। अन्य नेटवर्कमा पनि तपाई आबद्ध हुनुहुन्छ, अन्य नेटवर्कसँग पनि तपाई चाहिँ जोडिनु भएको छ, या कन्स्टिट्युसन तपाईले दिनुहुन्न। आज चाहिँ तपाई आबद्ध हुनुभयो, भोलि तपाई मिलिनियर एकै रातमा तपाई ओभरनाइट मिलिनियर हुन सक्नुहुन्न। त्यो कारणले तपाईमा के चाहियो? धैर्यता चाहिन्छ। सँगसँगै तपाईमा डिसिप्लिन चाहिन्छ। तपाई डी एक्सन भनेपछि वान माइन्डेड हुनुपर्छ। स्लोगन नै छ नि, वान वर्ल्ड वान मार्केट, वान कन्सेप्ट वान माइन्डेड। तपाई वान माइन्ड हुनुपर्छ। डी एक्सन, ओन्ली डी एक्सन, डी एक्सन। न कि बिटकॉइन, न कि यो कोइन, न कि त्यो कोइन, न कि यो कम्पनी, न कि त्यो कम्पनीले अफर गर्यो, न कि त्यो कम्पनीले अफर गर्यो, न कि त्यो कम्पनीले चाहिँ तपाईलाई प्रलोभन देखायो। तपाईको डिटर्मिनेसन, तपाईको फोकसिङ के हुनु जरुरी छ? मेरो लागि डी एक्सन हो, म सुरुवात यसैबाट छु, मेरो अन्त्य पनि यहीबाटै हुन्छ हो। यो चाहिँ तपाईमा के हुनु छ? तपाईले ठान्न जरुरी छ मित्र। नत्र भने दायाँ पनि हेर्नुहुन्छ, बायाँ पनि हेर्नुहुन्छ, तल पनि हेर्नुहुन्छ, माथि पनि हेर्नुहुन्छ, नेभर। तपाई कुनै पनि समयमा डी एक्सनको सिस्टमलाई तपाईले नबुझ्दा तपाई डी एक्सनबाट टर्मिनेटसम्म पनि पर्न सक्नुहुन्छ। आज थुप्रै हामीले देखिरहेका छौँ। त्यो कारणले डी एक्सनको सिस्टम थोरै स्ट्रिक्ट छ, बट डी एक्सनको सिस्टम बहुत इजी छ। जुन संसारमा मैले त यस्तो सिस्टम कहीँ देखेको छैन, यति इजिनेस सिस्टम कहीँ पनि देखेको छैन। जुन आहा नदेख्ने चाहिँ तपाईको असक्षम व्यक्तिदेखि लिएर जस्तो सुकै व्यक्ति पनि यो सेक्टरमा आएर सफल बनिरहनु भएको छ। माई क्यारियर इन डी एक्सन, मेरो थोरै यहाँ चाहिँ तपाईलाई जानकारी गराउन चाहन्छु, किन मेरो आज टपिक यही छ। तपाईले सुनेर मलाई साथ दिइरहनु भएको छ। लास्टमा केही तपाईहरुका मनका जिज्ञासाहरू पनि तपाईले सोध्नुहुनेछ। आई एम नवराज, यंगेस्ट सन अफ प्यारेन्ट्स है। म चाहिँ करिब 14 महिनाको एउटा बच्चाको चाहिँ बाबा पनि बनेको छु। देखिरहनु भएको पनि हुन सक्छ। मेरा साथ कतिपय फेसबुकसँग जोडिनु भएको साथीहरूले मेरो भिडियोहरू, मैले मेरो आफ्नो बाबुलाई डी एक्सनको सप्लिमेन्टहरू प्रयोग गरिरहेका चाहिँ भिडियोहरू, फोटोहरू तपाईहरुले देखिरहनु पनि भएको छ होला। Due to poverty, I stopped my study before completed bachelor and migrated to Malaysia with working visa. हेर्नुस् त, एउटै कारण थियो के त, पोभर्टीकै कारणले, गरिबीकै कारणले चाहेको शिक्षा दीक्षा मैले हासिल गर्न सकिनँ अनि म मलेसिया जान बाध्य भएँ। Company post terminated me from his work after 6 months of joining. लेबरमा काम गर्न पुगेको थिएँ, बट भइदियो के त, त्यो सँगसँगै पनि मलाई 6 महिना पछाडी त्यो कामबाटै हटाइदियो। त्यो कामबाटै निष्कासन गरेर मलाई चाहिँ नेपाल पठाउन आटियो। अनि एउटा भनौं न एयरपोर्टबाटै फेरि आफूले चाहिँ आफ्नो काम खोज्दै आफै एउटा भनौं न आफैले चाहिँ काम खोजेर म चाहिँ बस्न विवश बन्न पुगे र त्यसपछिबाट मैले त्यही सिलसिलामा डी एक्सन भेटाएको छु। With struggle, I had to stay there for 6 years and join my company D Action for my bright future. अनि त के गरे त, मलाई एउटा यस्तो अवसर आइदियो भनिन्छ नि, जहाँ के हुन्छ समस्या त्यहाँ सल्युसन हुन्छ, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। मलाई समस्या थियो, बट समस्या सँगसँगै मलाई एउटा अवसरको रूपले डी एक्सन आइदियो। साँच्चै भन्ने हो भने त म एज अ इलिगल वर्करकै रूपले मैले काम गर्न विवश बनेको थिएँ प्रवास, र त्यही समयमै म डी एक्सन भेटाएँ र सँगसँगै यात्रा गर्दै जाने क्रममा केही समय पछाडि म जबलाई नै क्वाइट गरेर आज करिब 5 वर्षदेखिबाट म नेपालमा एज अ फ्रिडमको रूपले म आफूलाई यहाँसम्म ल्याइपुर्याएको छु। माई क्यारियर इन डी एक्सन, बिफोर डी एक्सन म यस्तो एउटा वर्कर थिएँ। म एउटा होटल इन्डस्ट्रीको व्यक्ति, केही सिप सिकेर म प्रवासिएको थिएँ। 6 महिनामा म चाहिँ सुरुमा हायर भएँ, कम्पनीले मलाई बोलायो गएँ, तर त्यहाँको असन्तुष्टको कारणले गर्दाखेरि म फायर भएँ। किन म दबिएर बस्न म चाहन्न। मेरो वेजेस, मेरो स्यालेरी, मैले काम गर्ने अथवा कामबाट पाउने जुन छुट्टी
विकली छुट्टीहरू थिएन अनि कम्पनीमा मैले चाहिँ तपाईँको कुरा राख्ने क्रममा मलाई त्यहाँबाट फायरिङ गरियो 23-24 जनाको चाहिँ नेपाली हामी साथीहरूको बीचबाट म एउटा यस्तो व्यक्ति थिएँ जसलाई कामबाट निकालियो र पछि आफैले एउटा काम खोज्दै जाने क्रममा आफ्नो केही सिकेको सिप अनुसारको मैले चाहिँ काम नपाए पनि बट मेरो चाहिँ उद्देश्य मेरो चाहिँ चाहना पैसा कमाउनु हो विदेशमा गएर केही मैले कमाउँछु भन्ने सिलसिलामा मैले यो जागिर भेटाएँ यो जागिर मैले गर्दै गएँ जुन अनएक्सपेक्टेड जागिर थियो मैले सेक्युरिटी गार्डमा मैले काम गर्नु यहाँ तपाईँले देखिरहनु भएको छ धेरै लिडर साथीहरूले मलाई चिन्नुहुन्छ अनि यहाँ काम गर्दै गएँ त्यो काम सँगसँगै आज DXN-मा हिजो यसरी मैले 12-14 घण्टा मैले काम गर्थेँ 36 घण्टासम्म मैले काम गरेँ बट आज मेरो काम चाहिँ यहाँ यसरी गरिरहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ आफ्टर DXN पर डे 12 आवर्स अफ ड्युटी नर्मल ड्युटी मेरो चाहिँ के थियो 12 घण्टाको ड्युटी थियो धेरै चाहिँ सेक्युरिटी ड्युटी गर्ने साथीहरूलाई थाहा हुन्छ त्यही पनि रहनु भएको छ मेरो मन्थली स्यालेरी कति थियो जम्मा 800 रिङ्गेट थियो अनि समस्या के थियो मेरो आफ्नै समस्या ग्यास्ट्राइटिस थियो कन्स्टिपेसन थियो केही हेल्थ इस्युको कारणले मैले DXN प्राप्त गरेँ अनि सँगसँगै म फार वे फ्रम फ्यामिली है अनि मेरो जब के थिएन सेक्योर थिएन किन त्यो जब सधैँभर रहिरहन्छ भन्ने थिएन कुनै न कुनै दिन त्यहाँबाट पनि म हिँड्नुपर्छ छोड्नुपर्छ म त्यहाँको नागरिक होइन म स्वदेश फिर्ता हुनुपर्छ भन्ने मलाई थियो त्यो कारणले मैले DXN बुझ्ने अवसर प्राप्त गरेँ विशेष मलाई हेल्थ इस्युको कारणले र DXN-मा आइसकेपछि आज जे जति मैले इन्कम गरिरहेको छु मेरो लागि यो इन्कम के छ एउटा रेजिडल इन्कम छ र ग्रोथेबल इन्कम पनि छ र यहाँबाट मैले के पाइरहेको छु आफ्टर DXN मैले राम्रो हेल्थ प्राप्त गरेको छु परिवारको राम्रो हेल्थ बनाउनमा मैले चाहिँ उल्लेख्य भूमिका खेलेको छु थ्रु DXN-बाट र सानो एउटा रातो च्याउको झुपडी पनि मैले बनाएको छु बिफोर DXN यहाँ हेर्न सक्नुहुनेछ वर्किङ भिसा गिभ अपर्च्युनिटी टु वर्क इन मलेसिया विथ इन्भेस्टिङ NPR 2 लाख हेर्नुहोस् है अलमोस्ट चाहिँ मैले के गरेको थिएँ 1.5-2 लाख खर्च गरेर चाहिँ म विदेश गएको थिएँ काम यसरी गर्नुपर्ने बाध्यता आयो है 12 घण्टा न्यूनतम मैले ड्युटी गर्थेँ उभिएर ड्युटी गर्नु पर्थ्यो खुट्टामा चाहिँ तपाईँको पैतालामा फोरा पर्थ्यो खुट्टाका कापहरू चिलाउँथ्यो थुप्रै समस्याहरू झेल्नु परिरहेको थियो गाली ग्लोज है जब नयाँ थिए त्यति बेला थुप्रै खालका चाहिँ अब टर्चरका कुराहरू पनि थिए जबमा र DXN-मा आज हेर्नुहोस् त त्यही सिलसिला सँगसँगै ब्रान्ड चेन्ज गरेर एउटा हेल्दी लाइफ त प्राप्त गर्दै गएँ हेल्दी वे त मैले प्राप्त गर्दै गएँ सँगसँगै DXN-को यात्राले मलाई त्यो यात्रा कन्टिन्युसको त्यो यात्राले त्यो एउटा यस्तो अवसर दियो जहाँ आज हेर्नुहोस् मैले इन्डोनेसिया फ्रिक्वेन्टली करिब म 5 पटक म चाहिँ इन्डोनेसिया भ्रमण गरिसकेको छु चाइना 2017 मा म चाइनाको लागि चाहिँ एचिभर्स थिएँ TSI इन्टरनेसनल ट्राभल सेमिनार इन्सेन्टिभ बन्छ ITSI त्यसमा यही कम्पनीको पछि मैले जब भिसा बनाएको थिएँ त्यही सेक्युरिटी गार्डमा मैले काम गरेको थिएँ एज अ सुपरभाइजरको पोजिसन थियो मेरो पछि र तर म आफू चाहेको समयमा घुम्न जानको लागि मैले भिसा प्राप्त गर्न सकिनँ मलाई कम्पनीले चाहिँ एलाउड दिएन चाइना घुम्ने अवसर प्राप्त पाएको थिएँ मैले DXN-बाट जान सकिनँ हाम्रो रामकृष्ण सरहरू दीर्घलाल दोल सरहरू पनि हुनुहुन्छ होला यहाँ जोडिनु भएको छ होला उहाँहरू जानुभयो म जान पाइनँ मेरो कम्पनीको कारण हेर्नुहोस् त एउटा जुन DXN-ले दिएको अवसरमा पनि मैले त्यहाँ मेरो कम्पनीको कारणले म जान सकेको थिएँ सिङ्गापुर थाइल्यान्ड इन्डिया कम्बोडिया विथ फ्री अफ कस्ट यहाँ चाहिँ मैले घुम्ने अवसर प्राप्त गरेको छु यहाँ तपाईँले देख्न सक्नुहुनेछ बालीको एयरपोर्ट जुन इन्टरनेसनल एयरपोर्ट छ यहाँ ठ्याक्कै इन्टरनेसनल एयरपोर्टमा झर्दाखेरि गरिएको सम्मान त्यहाँको बालीका सुन्दर लेडिजहरूले हामीलाई सम्मान गर्नुभएको थियो यहाँ तपाईँले अर्को फोटो देख्न सक्नुहुनेछ यो इन्डियाको ताजमहलको छ DXN-को यात्राबाटै मेरो यसरी आज यात्राहरू भइरहेको छ यहाँ देख्नुहुनेछ यहाँ फर्स्ट क्राउन एम्बेसडर बुद्धिमान सालिम हुनुहुन्छ केही गल्फको लिडरहरू हुनुहुन्छ यता अनि यहाँ चाहिँ म छु मेरो मिसेस यहाँ छ मेरो फर्स्ट यो हनीमुन पनि हाम्रो इन्टरनेसनल भोयेगर अफ द सी जुन संसारकै दोस्रो
क्यारिबियन पुरुष थियो, सिङ्गापुर, मलेसिया र थाइल्यान्ड हो। त्यहाँ हाम्रो चाहिँ भनौँ न पहिलो मेरो चाहिँ मिसेससँगको यात्रा रहेको थियो। त्यति बेला म करिब करिब 2-3 वटा भनौँ न, त्योभन्दा अगाडि थाइल्यान्ड इन्डोनेसिया त धेरै पटक म गएको थिएँ। त्यसपछि यहाँ चाहिँ जाने अवसर प्राप्त गरेँ। त्यस पछाडिको अर्को अवसर चाहिँ क्याम्बोडिया थियो। 2019 मा हामी क्याम्बोडिया गयौँ। अनि त्यस्तै गरेर अब भियतनाम 2020 को चाहिँ टुर रहेको थियो दुबई। पेन्डेमिकको कारणले गर्दाखेरि यसलाई चाहिँ अहिले पोस्टपोन गरिएको छ है। अब त्यसले वेटिङ गरिरहेको छ भने अर्को छ भियतनाम, त्यसले पनि वेटिङ गरिरहेको छ। यहाँ देख्न सक्नुहुनेछ आवर करियर इन डिएक्सन फाइनान्शियल फ्रिडम। लानुहोस् करियर के रहेछ डिएक्सनमा भन्दा फाइनान्शियल फ्रिडम। किनभने डिएक्सनमा आज थुप्रै सक्सेस व्यक्तिहरू हुनुहुन्छ, उहाँको फाइनान्शियल फ्रिडम हुनुहुन्छ। हिजोको दिनमा उहाँहरूले पनि विभिन्न स्किल अनस्किल कामहरू गर्नुभएको थियो। कसैले छोटा मोटा चाहिँ ट्रेडिसनल बिजनेसहरू गरिरहनु भएको थियो। राम्रो पर्याप्त उहाँहरूमा चाहिँ एउटा फाइनान्शियल एउटा सोर्स थिएन, एउटा कष्टपूर्वक जीवन जिरहनु भएको थियो। बट आज डिएक्सनले उहाँहरूलाई के बनाइदिएको छ? फाइनान्शियल फ्रिडम बनाइदिएको छ। चाहेको चिज मजाले किन्न सक्नुहुन्छ, चाहेको ठाउँमा जान सक्नुहुन्छ है, मन परेको चिज चाहिँ उहाँले खान सक्नुहुन्छ। हो, यो चाहिँ केबाट सम्भव भएको छ? राम्रो उहाँको चाहिँ फाइनान्शियल एउटा भनौँ न हेल्दी ब्याङ्क ब्यालेन्स भइरहेको छ। राम्रो चाहिँ घर मौजात गाडीहरू किन्नु भएको छ, चढ्नु भएको छ, सवार गर्नु भएको छ। मिन्स के भइरहेछ? क्वालिटी लाइफ जिरहनु भएको छ थ्रु फाइनान्शियल फ्रिडमको कारणले। त्यो कारणले मित्रहरू डिएक्सनमा के छ त? फाइनान्शियल फ्रिडम छ। त्यही यात्रामा म पनि छु। आवर करियर इन डिएक्सन अर्को के छ? बी योर ओन बॉस। यहाँ डिएक्सनमा के छैन? न कसैको मालिक छ, कोही मालिक छ, न कोही कसैको चाहिँ यहाँ नोकर नै छ। आफ्नो सेल्फ बिजनेस हो है। त्यसैले भनिन्छ यसमा इन्डिपेन्डेन्ट बिजनेस ओनर। हामीले यसरी भन्न पनि रुचाउँछौँ इन्डिपेन्डेन्ट बिजनेस ओनर। नवराज बन्जाडे इन्डिपेन्डेन्ट बिजनेस ओनर समथिङ इज है। यो एउटा कोही कसैको नोकर पनि होइन, न कि कोही कसैको मालिक। न कसैले यहाँ टर्चर दिन्छ, न कसैले यहाँ प्रेसर दिन्छ। बट लिडर्सले के गर्न सक्नुहुन्छ? इन्स्पायर गर्न सक्नुहुन्छ तपाईलाई। यसरी गर्नुस् न, किन तपाईँ चाहिँ अलमल पर्नु भएको? यसरी गर्नुस् न, तपाईँ त यस्तो एउटा क्षमतावान व्यक्ति हुनुहुन्छ, किन यसरी बस्नु भएको भनेर उहाँले चाहिँ तपाईलाई वेकअप गरिरहेको हुन सक्नुहुन्छ। तपाईलाई झल्काइरहेको हुन सक्नुहुन्छ। कहिले काहीँ चाहिँ के हुन सक्नुहुन्छ? थोरै चाहिँ प्रेसिभली, थोरै चाहिँ तपाईलाई थोरै एउटा भनौँ न इन्स्पायरेबल रूपले चाहिँ तपाईलाई घचघचाइ पनि रहनु भएको हुन सक्छ लिडरलाई है। त्यति बेला हामीले के सम्झिनु पर्यो? लिडरले मेरो लागि हो, उसको लागि होइन, मेरै लागि उसले झकझकाइरहेको, यो मेरै प्रोग्रेसको लागि उसले चाहिँ मलाई झकझकाइरहेको। सायद मैले नगर्दा पनि त के ऊ रोकिन्छ त? रोकिन्न नि है। म जस्ता त उसँग त हजारौं व्यक्तिहरू जोइन हुन सक्छन्, उसको टिममा हजारौं व्यक्तिहरू हुन सक्छन्, तर पनि उसले मलाई चाहिँ मायाको सद्भावको रूपले उसले मलाई चाहिँ झकझकाइरहेको छ भन्ने कुरा हामी चाहिँ पोजिटिभली सोच्न सक्यौं भने है, पोजिटिभली सोच्न सक्यौं भने रियल्ली मेरै लागि, रियल्ली तपाईको लागि झकझकाइरहेको हुन सक्छ। बट यहाँ चाहिँ उहाँ आफू बोस भनेर तपाईलाई नोकरको रूपले झकझकाउनु भएको चाहिँ होइन, प्रेस गर्नु भएको होइन। ए उठ्नुस्, ए तपाईले टिभी गर्नुस्, तपाईले यति टिभी गर्नै पर्छ, तपाईले यति जोइनिङ गर्नै पर्छ भन्नु भएको चाहिँ होइन है। तपाईले आफैलाई भित्रबाट चाहिँ सेल्फ तपाईले जति बेला मोटिभेटेड हुनुहुन्छ, सेल्फ तपाईँ जति बेला डिसिप्लिन हुनुहुन्छ, सेल्फ तपाईलाई कन्फिडेन्सी छ, तपाईले गर्नै पर्छ, गर्नुहुन्छ भने तपाईमा जुन बेला जुन दिन तपाईलाई त्यो इच्छा चाहना जागेर आएको हुन्छ मित्रहरू, त्यति बेला त तपाईँ दिन दुगुना रात चौगुना नै दौडिरहनु भएको हुन्छ, मेहनत पनि गरिरहनु भएको हुन्छ। बट त्यति जेलसम्मलाई तपाईलाई के गरिरहनु भएको हुन्छ? एउटा स्पोन्सरले, एउटा अभिभावकको रूपले भूमिका खेलिरहनु भएको हुन्छ। धेरै व्यक्तिले यसलाई नबुझ्दाखेरि मेरो लिडर्सले यस्तो भन्छ, मेरो लिडर्सले यो भन्छ, जहिले पनि मलाई काम हराउँछ भनेर पनि कतिपय साथी फ्रस्ट्रेट हुनुहुन्छ। त्यति बेला त्यो हुनु जरुरी होइन मित्रहरू। त्यसलाई एकदम सामान्य रूपले हामीले लिनुपर्छ। अलराइट, व्हाई यु डु इट? रियल्ली मैले त डिएक्सनलाई किन त करियरको रूपले चिने हो? मैले जब डिएक्सनको बारेमा बुझ्ने मौका पाएँ, एउटा बकेट र अर्को एउटा पाइपलाइन इन्कमको बारेमा जब एउटा बुक पढ्ने मैले मौका मिलेको थियो मलाई,
है। अनि त्यो बुक पढिसकेपछि मलाई यस्तो एउटा रियलाइजेसन चाहिँ भयो कि आज म प्रवासमा छु, यहाँको इन्कम भनेको मेरो बकेटको इन्कम हो, बाल्टीमा थापेको पानी हो, या भोरि नै भरेर लैजाउँला, या केही वर्ष म बसेर चाहिँ यो एउटा बाल्टी भरौला, या चाहिँ पटक पटक म चाहिँ पुनः भनौँ न बाल्टी भर्दै लाँदै गरौँला। तर एक दिन त यो बाल्टीको आम्दानी त सकिन्छ, यो सधैँको लागि सस्टेनेबल त छैन, रेजिडल त होइन भन्ने जब मलाई भान भयो, अनि त मेरो चाहिँ एउटा पागलपन है केमा आउन थाल्यो, केमा मलाई भूत चढ्न थाल्यो, पाइपलाइन मैले बिसाउनु पर्छ, भलै थोरै होस् भलै धेरै होस्, पाइपलाइन यदि मैले बिसाउन सफल भने मेरो इन्कमको सोर्स चाहिँ रेजिडल हुन्छ, मेरो इन्कमको सोर्स चाहिँ रेगुलरिटी भइरहेको हुन्छ भन्ने कुरा बुझ्न थालिसकेपछि मैले के गर्न थालेँ, मैले डिएक्सएललाई पार्ट टाइम भन्थेँ है, मैले डिएक्सएललाई पार्ट टाइम भन्थेँ, किनभने एक आधा घन्टा समय थोरै दिन्थेँ, 12 घन्टा त नर्मली ड्युटी गर्थेँ, बट मैले त 12 घन्टाको ड्युटीलाई पार्ट टाइम भन्न थालेँ, डिएक्सन त मेरो चाहिँ लाइफ टाइम हो भन्न मैले त्यो सोचतिर मैले कन्सेप्ट बदल्न थालेँ मित्र। त्यो कारणले धेरै मित्रले भन्नुहुन्छ डिएक्सनमा केही व्यक्तिहरूले के भन्ने गर्नुहुन्छ, डिएक्सन मैले पार्ट टाइम गरेको छु, नो पार्ट टाइम, नो फुल टाइम, नो समटाइम्स, डिएक्सन इज द ओन्ली टाइम। तपाईँ सुत्दा पनि डिएक्सन, उड्दा पनि डिएक्सन, टोयलेटमा पनि डिएक्सन, खाँदा पनि डिएक्सन, पिउँदा पनि डिएक्सन, इन्जोय गर्दा पनि डिएक्सन। यति बेला तपाईँ डिएक्सनको तपाईँमा जब त्यो भान हुन्छ मित्रहरू, डेफिनेटली तपाईँ सक्सेस हुन सक्नुहुन्छ, तपाईँले पाइपलाइन इन्कम चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। आज थुप्रै लिडर्सहरू प्रवासबाट स्वदेश फर्किनु भएको छ, थुप्रै सक्सेस व्यक्तिहरू हामीले देखेका छौँ नेपालमा, आज लाखौँ लाख रुपियाँ चाहिँ इन्कम गरिरहनु भएको छ, उहाँले पाइपलाइन जेनेरेट गर्नु भएको छ। कोही नेपालमा बसेर गर्दै हुनुहुन्छ, पाइपलाइन जेनेरेटेड गर्दै हुनुहुन्छ, किन उहाँको जब कुनै दिन चाहिँ फायर र फायर हुँदाखेरि पनि उहाँले पाइपलाइन इन्कम जडान गर्दै हुनुहुन्छ, अहिले त्यो कहिले सुक्नेवाला छैन। त्यही कारणले मित्रहरू यो मैले कन्सेप्ट बुझिसकेपछि र यो क्यारियर मैले चाहिँ चुनिसकेपछि म यसैलाई चाहिँ प्राथमिकताको विषय लिएर अगाडि बढ्दै आइरहेको छु। तपाईँ पनि त्यो गर्न सक्नुहुनेछ। रिमेम्बर, डिएक्सन इज जीरो टु हिरो बिजनेस है। डिएक्सनलाई तपाईँलाई अमेजिङ लाग्छ, डिएक्सन रातो च्याउ, त्यसबाट बनेका दैनिक उपयोगका प्रोडक्टहरू, त्यही कालो साबुन, त्यही कालो टुथपेस्ट, त्यही कालो रातो च्याउको चाहिँ धुलोको कफी, के होला र? हो, ठिकै छ, स्वास्थ्यको लागि त राम्रै होला, सामान्य रूपले लिनु भएको छ। बट मित्रहरू आज त्यही क्षेत्रबाट आज लाखौँ लाख व्यक्तिहरूले चाहिँ आज जीवन परिवर्तन गरेका छन्, लाखौँ लाख व्यक्तिहरू आज चाहिँ तपाईँको हेल्थ फ्रिडम पाएका छन्, लाखौँ लाख व्यक्तिहरू आज चाहिँ तपाईँको वेल्थ फ्रिडम भइरहेका छन्, लाखौँ लाख व्यक्तिहरू आज चाहिँ तपाईँको ट्राभल फ्रिडम पाइरहेका छन्, टाइम फ्रिडम पाइरहेका छन्। हेर्नुहोस् न मित्रहरू, कस्तो रहेछ यो डिएक्सन क्षेत्र। यहाँ तपाईँलाई मैले डिएक्सनलाई जिरोबाट हिरोतर्फ तपाईँलाई लग्ने बिजनेस हो भनेर चाहिँ यहाँ त्यसरी अर्थाएको छु। एज फर हेल्थ, स्वास्थ्यको दृष्टिकोणले आज हेर्नुहोस्, डिएक्सनका थुप्रै व्यक्तिहरू आज जो रियल्ली जसले रेगुलेटरी एकदम डिसिप्लिनका साथ डिएक्सनका वस्तुहरू प्रयोग गर्नु भएको छ। अहिलेको करेन्ट सिचुएसनलाई पनि हेर्ने हो भने कोभिडबाट डिएक्सनको प्रोडक्सन सेवन गर्नुभएका मित्रहरू मलाई लाग्छ 99.9% मान्छेलाई कोभिडले अहिलेसम्म उहाँलाई छोएको छैन। थ्याङ्क्स गड, थ्याङ्क डिएक्सन, थ्याङ्क्स डक्टर लिम। अर्को कुरा हेर्ने हो भने रियल्ली जो सिरियस भएर डिएक्सनको प्रोडक्टलाई चाहिँ रेगुलर कन्ज्युम्सन गर्नुभएको छ, यदि उहाँलाई स्वास्थ्य समस्या छ, भइरहेको छ, या मेबी कोभिडले नै उहाँलाई चाहिँ पोजिटिभ भनौँ न एउटा रिजल्ट आयो, पोजिटिभ देखियो, बट डिएक्सनको प्रोडक्टलाई मजाले अनवरत रूपले उहाँले चाहिँ सेवन गर्नुहुन्छ, एकदम सिरियसका साथ डोजका साथ सेवन गर्नुहुन्छ भने छिट्टै उहाँको चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ पनि आएको छ। हामीले थुप्रै व्यक्ति भेटिरहेका छौँ, थुप्रै व्यक्तिहरूलाई हामीले देखिरहेका छौँ। थुप्रै भन्नाले जति चाहिँ डिएक्सनको भनौँ न को प्लेटफर्मबाट अथवा डिएक्सनमा केही समयदेखि डिएक्सनको प्रोडक्ट कन्ज्युम गर्दै आउनुभएका लिडरहरूलाई, केही लिडरहरूलाई चाहिँ कोभिडले समात्यो, बट प्रोडक्ट एकदम सिरियसका साथ चाहिँ उहाँले चाहिँ सेवन गर्दाखेरि त्यसबाट छिट्टै छुटकारा पाउनुभएको व्यक्तिहरू भेटेका छौँ मित्रहरू। त्यही कारणले तपाईँहरू 100% तपाईँ आफूलाई आत्मविश्वासका साथ राख्नुहोस् कि यस्तो एउटा प्लेटफर्ममा छौँ जहाँ हामी अहिलेदेखि हामी चाहिँ सिरियसली प्रोडक्ट कन्ज्युम गऱ्यौँ भने हाम्रो इम्युनिटी पावर बुस्ट हुन्छ, रोग प्रतिरोधात्मक क्षमता चाहिँ मजबुत हुन्छ, हामीलाई कोभिडले समात्दैन, न कि हामीलाई अन्य खालका चाहिँ दुर्घटनाहरूबाट हामी चाहिँ ग्रसित हुँदैनौँ है। यदि समातिहाल्यो भने पनि तुरुन्तै हामी चाहिँ डिएक्सनका मास्टर प्रोडक्टहरू आरजिजिएल, स्पार्डिना, मोरेन्जी जुस है, त्यस्तै गरेर चाहिँ तपाईँको बिउना, टुथपेस्ट, कफी आदि इत्यादि रेगुलर हामीले चाहिँ
कन्जम्सन गर्यौँ, यसलाई प्रयोग गर्यौँ, सही तवरले हामीले प्रयोग गर्यौँ भने त्यसबाट तुरुन्तै हामीले रिलिफ पाउन सक्छौँ अहिले करेन्टको सिचुएसनलाई हेर्दा पनि। त्यो कारणले यसको के हो त हेल्थ, टोटली हामीले यसबाट हेल्थ प्राप्त गर्छौँ। एजुकेसन आज हेर्नुहोस् त स्कुल र युनिभर्सिटीमा यस्तो कुराहरू सिकाइन्न। तपाईँ हेल्दी हुनुपर्छ, प्रिभेन्सन इज बेटर देन क्योर हो, तपाईँ वेल्दी पनि बन्नुपर्छ, तपाईँ समाजको असल एउटा राष्ट्रको एउटा असल व्यक्ति बन्नुपर्छ, संसारको लागि एउटा चाहिँ तपाईँको पथ प्रदर्शक हुनुपर्छ भनेर चाहिँ कहिले कसैलाई पनि सिकाइएको हुँदैन। स्कुल र युनिभर्सिटीमा त जस्ट हाउ टु मेक पास है, जस्ट पूर्णाङ्क कसरी लिने हो भन्ने मात्रै सिकाइएको हुन्छ। बट बियोन्ड द्याट हेर्नुहोस् है, त्यो गेटबाट बाहिर सिकाइने शिक्षा नै डी एक्सनको शिक्षा हो। यहाँ मान्छेको मोरालिटी चेन्ज गरिन्छ। आज सुर्ती बाँड्दै हिँडेको व्यक्ति डी एक्सनमा आइसकेपछि जिमिन बाँड्दै हिँड्छ। यस्तो चिज खानुपर्छ, यो चिज खानु हुँदैन है भन्न थाल्छ। आज रक्सी पिउँदै हिँडेको व्यक्तिहरूले चाहिँ तपाईँको लाइफ परिवर्तन गरेको हुन्छ। आज उसको क्यारियरलाई नचिनेको व्यक्तिहरूले उसले चाहिँ क्यारियर त यस्तोको रहेछ है, हामी चाहिँ यो क्यारियरसँग चाहिँ हुनुपर्ने रहेछ है, यस्तो हुनुपर्ने रहेछ भन्ने उसले चिन्छ, भान गर्छ मित्रहरू। त्यो कारणले युनिभर्सिटी र कलेजको गेटबाट बाहिर सिकाइने, भित्र सिकाइने शिक्षा भन्दा बाहिर सिकाइने शिक्षा चाहिँ डी एक्सनबाट हामीले जुन रियल्ली लाइफको लागि चाहिँ बहुत एसेन्सियल छ। रेजिडल इन्कम ओबिपिएसले डी एक्सनबाट हामीले चाहिँ रेजिडल इन्कम प्राप्त गर्न सक्छौँ। जुन प्रत्येक हामीले दिन घरमा गरिने खर्च, साबुनमा गरिने खर्च, मन्जनमा गरिने खर्च, स्याम्पूमा गरिने खर्च, विभिन्न चिया कफीमा गरिने खर्च, यो त रेजिडल एउटा चाहिँ खर्च छ नि। त्योबाट के भइरहेको थियो अघि म तपाईँलाई जानकारी गराएको थिएँ, हामीले डोकोमा दुध दोहिरहेका थियौँ, खर्च एकोरो भइरहेको थियो, आम्दानी त्यसबाट केही पनि हामीले प्राप्त गरेकै थियौँ। बट डी एक्सनमा अब तपाईँ हामीलाई के हुन्छ, हामीले ब्रान्डलाई परिवर्तन गर्छौँ, मार्केटलाई परिवर्तन गर्छौँ, दोकानलाई परिवर्तन गर्छौँ, त अब हाम्रो इन्कमको सोर्स के हुन थाल्छ, मन्थली हाम्रो चाहिँ इन्कमको सोर्स ग्रो हुन थाल्छ। त्यो रेजिडल र अर्गनाइजेसन हामीसँग 1 2 4 6 हुँदै हुँदै हाम्रो अर्गनाइजेसन भोलिको दिनमा हजारौँ लाखौँ लाख हुँदै हामी चाहिँ संसारभरि नै हामी चाहिँ संसारभरि नै हामीले साथी बनाउन सक्छौँ। संसारको कुनै पनि कुनामा जाँदा, चाहे नेपालमा होस् या संसारको कुनै पनि कुनामा जाँदा हामी एक्लो हुनु पर्दैन मित्रहरू। हामीसँग साथ सम्मान दिने व्यक्तिहरू हाम्रो पछाडि थुप्रै हुनुहुन्छ। त्यो कारणले डी एक्सन रियल्ली जिरो टु हिरो बिजनेस यही हो। हेल्थ छ, एजुकेसन छ, रिटेल इन्कम छ र अर्गनाइजेसन कस्तो खालको चाहिँ अर्गनाइजेसन छ, एकदम पोजिटिभ अर्गनाइजेसन, एकदम हेल्पफुल अर्गनाइजेसन छ, एकदम चाहिँ तपाईँलाई चाहिँ सद्भाव, माया र रेस्पेक्ट गर्ने खालको चाहिँ अर्गनाइजेसन छ तपाईँ हुनुहुनेछ मित्रहरू। त्यो कारणले मलाई लाग्छ अर्गनाइजेसन त थुप्रै हुन्छ, कतिपय अर्गनाइजेसनले दिनभर मिटिङ चलाएको हुन्छ, शिक्षा बाँडेको हुन्छ, यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ, टाई सुट लगाएर चट्ट चाहिँ तपाईँको ब्याजहरू लगाएर चाहिँ अर्गनाइजेसनमा पनि भइएको हुन्छ, म फल्नु यस्तो म यस्तो उस्तो पनि भन्ने आउँछ। केही दिन पछाडिबाट चाहिँ तपाईँको चेस गर्नतिर लागेको हुन्छ, अनि त्यसपछि त्यहीबाट चाहिँ तपाईँको कोही छ भनेर पनि चाहिँ तपाईँको फाइट गर्ने खालको त्यस्ता अर्गनाइजेसनमा पनि व्यक्तिहरू हुन्छन्। बट डी एक्सनको अर्गनाइजेसनमा नेभर त्यस्तो खालको चाहिँ अर्गनाइजेसनमा हुनुहुन्न। डी एक्सनको अर्गनाइजेसनमा यहाँ चाहिँ ब्लडको रिलेसन छ। डी एक्सनको अर्गनाइजेसनमा यहाँ चाहिँ तपाईँको मानवीयताको चाहिँ एउटा भनौँ न रिलेसनसिप हुन्छ। डी एक्सनको चाहिँ अर्गनाइजेसनमा यहाँ चाहिँ तपाईँको एउटा नम्र मासुको सम्बन्ध दिने साथीहरू यसमा हामीले पाउँछौँ। त्यही कारणले मित्रहरू यस्तो अर्गनाइजेसन नेभर वी क्यान फाइन्ड बियोन्ड डी एक्सन हेर्नुहोस् है। त्यो कारणले यस्तो क्षेत्रमा तपाईँ हामी छौँ। सो हामीलाई जिरोबाट हिरो बनाउनतर्फ डी एक्सनले अवश्य लाग्नेछ। राम्रो केरियर यसमा छ। तपाईँहरू सम्पूर्णलाई पुनः स्वागतका साथ मेरो सेसन्स यही अन्त्य भएको तपाईँ समक्ष घोषणा गर्न चाहन्छु। थ्याङ्क यू सो मच देवेन्द्र सर।